कति कुरा हामीलाई लाग्छ कि हामीले सक्छौँ होइन, जस्तै अब कुनै सिनेमा हेऱ्यौँ हामीले, सिनेमाहरू हेऱ्यौँ बच्चादेखि, लाग्छ कि त्यो ल्याङ्ग्वेज मलाई बोल्न आउँछ, तर रियालिटीमा साँच्चीकै जब त्यो ल्याङ्ग्वेज बोल्नुपर्छ नि होइन दाइ, म मेरो अनुभवले बडो गाह्रो हुँदो रहेछ कि, लाग्छ कि आउँछ तर त्यो गर्न थालेपछि चाहिँ अनि त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ छुट्दो रहेछ कि, जस्तै कति व्यक्तिलाई लाग्छ कि म सकिहाल्छु नि यो होइन, मैले त देखाएछु त्यो व्यक्तिले गरेको होइन, तर साँच्चीकै गर्नु परेपछि अनि त्यहाँ गएर चाहिँ त्यो कठिनाइ चाहिँ त्यहाँबाट सुरु हुँदो रहेछ कि, गर्न थालिसकेपछि के, मैले त्यो ल्याङ्ग्वेजको कुराले लिएँ कि होइन, हजुरलाई के लाग्छ यो कुरा? ल्याङ्ग्वेजदेखि लिएर सबै कुरामा कि, त्यो आउटकम के आयो, अरूले खर बोल्यो होइन, सकिन्छ जस्तो लाग्ने होइन, तर त्यसको पछाडिको चिजहरू हामी देख्दैनौँ नि त, त्यो कसरी बिल्डअप भयो, त्यो कसरी त्यसले कसरी स्ट्रगल गर्यो, त्यो बिल्डअपहरू हामीले केही पनि देख्दैनौँ है। ल्याङ्ग्वेज अब इमिडिएट गर्न सक्छौँ जस्तो लाग्छ, इमिडिएट पनि गर्न सकेला तर बुझेर भित्र हृदयदेखि बोल्ने होइन, त्यो चाहिँ हामीबाट हुन सक्दैन कि, त्यो हामी जे भाषामा हुर्क्यौँ, जे भाषामा हामीले बोल्न सिक्यौँ त्यही भाषामै हाम्रो हुने हो कि। अनि एकछिनको लागि अलिकति त्यो भनौँ न, सिनेमा पनि हेर्दाखेरि चाहिँ यतिको म बनाइहाल्छु नि जस्तो लाग्छ कि, किताब पढ्यो भने यतिको लेखिहालिन्छ नि जस्तो लाग्छ, तर जब हामी त्यहाँ घुस्दै घुस्दै जान्छौँ, सानो सानो डिटेलहरूले, सानो सानो चिजहरूले चाहिँ बनेको हुन्छ नि त, त्यो भित्रसम्म गएर त्यो रुटसम्म गएर चाहिँ हामी ल्याउन सक्दैनौँ कुनै पनि कुरालाई। त्यसको लागि चाहिँ एउटा टाइम चाहिन्छ, पेसेन्स चाहिन्छ, मिहिनेत चाहिन्छ, एकदमै धेरै एफोर्ट पनि चाहिन्छ जस्तो लाग्छ मलाई। त्यो डेडिकेसन र त्यो समय दिने आजको दिनमा होइन मानिसहरूसँग, जनमानिसमा, फेरि हामीले मैले नेपालको मात्र कुरा गरेँ होइन कि, मैले संसारैभरिको कुरा गरेँ होइन, यति डिजिटल युगमा छौँ हामी कि मान्छेको त्यो अटेन्सन स्प्यान त घट्यो घट्यो, मान्छेले केही कुरामा समय दिन पनि मन छैन नि अहिले। हो, अहिले मान्छेको मस्तिष्क एकदमै धेरैतिर बाँडिएको छ जस्तो लाग्छ मलाई कि, बाँडिएको पनि छ नि, बाँडिनु र बाँडिएर बाँडियो अथवा बाँडिएर बाँडियो भन्न पाइयो। कस्तो भने अब यो सोसियल मिडियाकै कुरा आउँछ कि, अन्तिममा गएर त्यही ठोकिन्छ। आजभन्दा 12 वर्ष अगाडि हामी किताब पढ्ने मान्छे कति थियौँ, हामी चाहिँ अब जेन्युन कन्भर्सेसन गर्ने मान्छे कति थियौँ, र आजकल हामी चाहिँ सोसियल मिडियामा लागिसके पछाडि हाम्रो बुवा आमा, हजुरबा हजुरआमाहरू पनि एक्लै एक्लै बस्नु रुचाउनु थाल्नु भएको छ आजकल होइन। फ्यामिलीमा चाहिँ बस्ने कुरा गर्ने भन्ने हुन्थ्यो एक जमानामा, अहिले उहाँहरू पनि मजाले टिकटक रिल हेरेर रमाउनु थाल्नु भएको छ है। यो पनि एउटा सेन्सिटिभ कुरा भइसकेको छ अहिले, खालि हामी यङ जेनेरेसनलाई मात्रै दोष दिइरहेछौँ नि। हुन त अब यो प्रविधिको एउटा चाहिँ इन्जोयमेन्ट हो, त्यसलाई उठाउनु पनि पर्छ होइन। के किन देखियो जस्तो हामीलाई 10 वर्ष 12 वर्ष अगाडि लागेको थियो होला, उहाँहरूलाई भर्खर लाग्ला होइन, कतिपयलाई लाग्न बाँकी पनि होला, त्यसको चस्का पसिसके पछाडि केही समय चाहिँ त्यसले एकदमै लठ्याउँदो रहेछ कि। अनि मैले त्यो फिल गरेको कुरा छ धेरै ठाउँमा, बुढाबुढीहरू पनि होइन, हुन त अब सबै उमेर समूहले चाहिँ इन्जोय गर्नुपर्छ भन्ने नै कुरा हो होइन, अब त्यो इन्जोयमेन्टको रूपमा चाहिँ, तर हामी कस्तो भने हरेक जेनेरेसनहरू अहिले एक्लै एक्लै बस्नु चाहिँ रुचाउने भइसकेका छौँ जस्तो लाग्न थालिरहेछ मलाई। यो एडिक्सनको कुरा गर्नुभयो क्या तैँले होइन, मैले यसरी कहिले कल्पनै गरेको थिएन सुन्द है, साँच्ची भने मैले जहाँ हो त साँच्ची, यसो एक हिसाबले सोच्दाखेरि सानो सानोलाई मात्र होइन नि, मैले यो एङ्गलबाट मैले मेरो सोचाइ त्यहाँसम्म पुगेकै थिएन कि, सानसानो नानीलाई खाने बेलामा फोन होइन, आजकल त फोन झन् त्यो ठ्याक्क झुन्डाइदिने देखाएको थियो कि, मेरो एउटा साथीले त खाइरहेको बेलामा एउटा के जस्तो बनाएर चाहिँ खप्पर राखिदिने कि, त्यो राखिदिएपछि उसले छुनु पनि परेन, त्यो बजिरह्यो होइन। बुढाबुढीलाई पनि हो नि, उमेर अलि बढिसकेलाई पनि त हो त साँच्ची, फोनमै त झुन्डिने हो नि। हो नि, त्यही अब चलाउन आइहाल्यो होइन, अलिकति सिकाइदिएपछि भइहाल्यो, फोन उठाउने हो भने त नर्मल कुरा भइहाल्यो। टिकटक रिल होइन, कस्तो मजाले दिनभरि ठुलो साउन्डमा बजिरहेको हुन्छ क्या, रमाउनु पनि भएको हुन्छ, फेरि यसलाई सबै चिजलाई नेगेटिभ पनि लिनुहुन्न हामीले। उहाँहरू एक्लै होइन, आफ्नो समय अब सधैँभरि सबैले साथ दिन्छ, समय दिन्छ भन्ने पनि हुँदैन, एक्लै बिताउनुपर्छ अधिकांश समय, त्यो अर्थमा उहाँहरूलाई त्यसले केही हदसम्म इन्जोयमेन्ट दिइ पनि रहेको हुन्छ, नदिने त होइन नि, मजाले हाँस्दै होइन, रमाउँदै अथवा भावुक हुँदै एउटा संसारमा चाहिँ उहाँहरू डुबिरहनु भएको हुन्छ, हिँडिरहनु भएको हुन्छ, त्यो पोजिटिभ पनि हो एक किसिमले है। तर अब लिमिटेसनको कुरा, कति गर्ने, कतिसम्म ठिक हो, के अब त्यहाँ कन्टेन्ट त अनेक थरी आउँछन्, फेरि चाहिने पनि आउँछ, नचाहिने पनि आउँछ, कसरी फिल्टर गर्ने, नियमन गर्ने कुराहरू चाहिँ, अब आफ्नो स्वनियमन गर्ने कुराहरू चाहिँ प्रत्येक व्यक्ति पछि नै फरक पर्ने नै हो आखिर होइन। हामीले बच्चाहरूको लागि चाहिँ भन्यौँ
होइन यो उमेरसम्मको लागि चाहिँ यसरी गरौँ भनेर हो नि होइन मैले पहिला यसो याद गर्ने हो भने रेडियो हुन्थ्यो कि रेडियो बस्थ्यो कि घरमा होइन अलि हजुरबा हजुरआमाहरूको हिसाबले भन्नुपर्छ त्यो रेडियोमै हुन्थ्यो सबै थोक के आजकल त्यो रेडियो बज्दैन मैले यसो कल्पना गरेँ क्या हजुरले भनिरहेको बेलामा मलाई झट्टा हान्यो क्या त्यो कुराले आफू मैले रियलाइज गरेको छैन त्यो कुरा पहिला बिहान भजन बस्थ्यो बिहान पहिलो थोक बिहान उठ्ने बित्तिकै भजन बस्थ्यो अहिले टिकटक बज्छ होइन हो कि त्यो टिकटकमा त थाहा हुन्छ किनभने त्यो 5-10 सेकेन्ड मात्र केही न केही आवाज आउँछ अनि फेरि अर्को आवाज आउँछ फेरि अर्को आवाज आउँछ त्यसको मतलब घरमा पनि त्यो रेडियोमा भजन अथवा कुनै राशिफल होइन बिहान गुरुले राशिफल भनिरहेको आउँथ्यो त्यस्तो आउँथ्यो आजकल त्यस्तो केही पनि छैन छैन अहिले टिभी पनि विस्थापित हुनु लाग्यो जस्तो लाग्छ मलाई कता कता के घरमा टिभी त हुन्छ तर टिभीभन्दा मोबाइलमै बढी अब टिभीमा च्यानल चेन्ज गरिराख्नु पऱ्यो आफ्नो अनुसारको चाहिँ चिज कहाँ आउँछ कति आउँछ होइन त्यो त्यसको चाहिँ खोज्नु पऱ्यो धेरै मिहिनेत गर्नु पऱ्यो मोबाइल त सुई सुई अब त्यही अघि तपाईँले भने जस्तै 15 सेकेन्ड 30 सेकेन्ड त्यो पनि एकछिन 3 सेकेन्डमा बोर लगायो भने अर्को अप्सन भइहाल्छ अप्सनका अप्सन भइरहेको छ त्यो भएकोले यतातिर बढी आउनु थाल्छ रेडियो त अब हामीलाई त्यो नोस्टाल्जिया मात्रै हुन थाल्यो कि एकादेशमा रेडियो थियो भने जस्तो म पहिला चाहिँ रेडियो नेपालमा हुँदाखेरि पनि होइन रेडियो नेपालमा बाल कार्यक्रममा चाहिँ कति उत्साहित हुँदै त्यो हातेमालोमा चाहिँ कार्यक्रम सञ्चालकको रूपमा काम गरेँ त्यहाँ चाहिँ रेडियोमा कति कविताहरू भन्नु पाउँदा कस्तो स्फूर्ति हुन्थ्यो होइन अहिले ती सबै नोस्टाल्जिया भएर आएको छ अहिले चिजै दुनियाँ अर्कै भइसकेको छ अहिले त यसो कल्पना गर्दाखेरि मैले होइन हो त साँच्चै अहिले है अब हजुरले त्यही त त्यतिखेर पेनिट्रेसन गर्नलाई रेडियो मात्र थियो होइन पछि अफकोर्स टकटको पनि गर्नुभयो क्या टेलिभिजन पनि कति समय गर्नुभयो टेलिभिजन लिमिटेड गरेँ म टेलिभिजनमा चाहिँ काहीँ न काहीँ देखिराख्नुपर्छ अनुहार देखाउनुपर्छ भन्ने एकदम लोभ के मलाई चाहिँ त्यो फेरि त्यसको के भने सिंहदरबार परिसर रेडियो नेपाल पनि त्यहीँ अलिकति 10 मिनट हिँडेर गएपछि नेपाल टेलिभिजन पनि त्यहीँ होइन अनि रेडियोमा आज चाहिँ नहुने भयो भनेपछि टेलिभिजनतिर दौडिहाल्यो त्यहाँ कि चाहिँ एउटा कथा सुनाउने कार्यक्रम हुन्थ्यो कि टकटको हुन्थ्यो होइन कि चाहिँ अरू कुनै खालको कार्यक्रम हुन्थ्यो जहाँ भेटिन्छ छिरिहाल्ने भन्ने टाइपको थियो क्या हाम्रो चाहिँ बच्चाहरूको त्यही त हो नि होइन अनि त्यो टकटको चाहिँ मैले लिमिटेड कति 4-5 एपिसोड यस्तै होला कि अब कहिले पाइन्छ कहिले पाइँदैन त्यो हानथाप हुने धेरैजना हुने कम्पिटिसन हुने त्यस्तो टाइपको चाहिँ माहौल थियो त्यहाँ चाहिँ होइन आजको दिनमा समय कस्तो बद्लेर गइसक्यो है अहिले त अर्कै अहिले त कम्प्लिटली अर्कै तर यसमा एउटा कुरा म जोडिहाल्छु है अहिले आउट अफ कन्टेक्स्ट होला अस्ति नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो कि होइन नेसनल डे कन्सर्ट दरबारमा अब त्यहाँ पहिला मैले 2010 समय बिताइसकेपछि नेपाल टेलिभिजनमा सबै टोली त चिनिन्छ नि त होइन सबै टोली त दाईहरू दिदीहरू सबैजना नेपाल टेलिभिजन यस्तो अपग्रेड भएको छ नि होइन त्यो त्यतिखेर आबद्ध हुनु र 15 वर्षपछि होइन ओ देखिको होइन यस्तो मजाले हाम्रो नेपाल टेलिभिजन अपग्रेड भएको छ रेडियो नेपालमा पनि लाइभ भएको थियो क्या कार्यक्रम होइन त्यो भन्नलाई यति रमाइलो भएको थियो कि मलाई होइन कि हामी रेडियो नेपालमा प्रत्यक्ष प्रसारणमा छौँ र नेपाल टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा छौँ भनेर कि होइन त्यो त्यो नेपाल टेलिभिजन र रेडियो नेपालको त्यो नस्टाल्जिया चाहिँ जीवनभर रहन्छ त एकदमै एकदम मलाई अहिले केही समय अगाडि मैले कान्तिपुरमा एउटा लामो आर्टिकल एउटा मेमोरी भनौँ न लेखेँ त्यो चाहिँ आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो रेडियो नजिक आओ भनेर त हातेमालोको चाहिँ वासुदेव मुनाल दाईको चाहिँ त्यो एउटा आउँथ्यो कि अनि त्यो बारेमा चाहिँ मेरो आफ्नो सबै नोस्टाल्जिया एउटा एक फुल पेजमा चाहिँ एउटा पोखिदिएँ कि मैले त्यसका अरू पनि कति मेमोरीहरू छन् क्या मसँग सिंहदरबार जाने अनि सिंहदरबारमा चाहिँ कहाँ नास्पति फलाएको छ टिप्ने अनि त्यो प्रधानमन्त्रीको कार्यालयमा लिफ्ट चढ्नेको हामीलाई त एकदम होड हुन्थ्यो कि लिफ्ट चढ्ने अनि त्यो टुकी भन्ने एउटा पत्रिका बाँडिन्थ्यो त्यो पत्रिका लिने यस्तै यस्तै कुराहरू क्यान्टिन त्यहाँका क्यान्टिनहरू अनि अहिलेको भनौँ न कतिपय अब त्यो त्यति बेला टेलिभिजन त्यस्तो फर्स्ट आएको थिएन चलचित्रहरू पनि ठिकठिकै थियो कतिपय सेलिब्रिटीहरू हामी देख्थ्यौँ कि बच्चा हुँदाखेरि अनि जो अहिले पनि हुनुहुन्छ अहिले पनि उहाँ एकदम उहाँहरूबाट एकदम स्थापित भएर बस्नु भएको छ होइन हामी उहाँहरूसँग नजिक हुन्थ्यौँ कति माया गर्नुहुन्थ्यो होइन बडो एउटा सुखका दिनहरू थिए जस्तो लाग्छ अहिले सम्झिँदाखेरि पनि जहिले पनि पछाडि फर्केर हेर्दाखेरि रमाइलो लाग्छ क्या मैले सुबिन दाईलाई आज एकचोटि स्पेसिफिक सोधेर स्टार्ट गर्नु मन थियो कि मलाई होइन सुबिन दाई 40 पछि जिन्दगी कस्तो हुँदो रहेछ उमेरको खुलासा गर्दै जस्तो भयो नि त भन्न नपाइ भने म रिट्र्याक्ट गर्छु है अनि मैले ओपन हो सबै चिजहरू ओपन हो मैले जस्ट एउटा मात्रै गरेको अनि 40 पछाडि 40 एउटा त्यो कट्नुभन्दा अगाडि
र कटिसकेपछि अथवा चालिसको सेरो फेरो माथि हुँदै गर्दाखेरि चाहिँ सर्टेन कुराहरू चाहिँ हुँदो रहेछ. जस्तो अलि अगाडि चाहिँ ए जिन्दगी धेरै छ, जिन्दगी बहुत चाहिँ निष्फिक्री एउटा त्यो हुन्छ नि, जे पनि गर्ने गर्न सक्छु आँट छ भन्ने खालको आउँथ्यो. कता कता अलिकति एउटा त्यो उमेरले ल्याउने त्यसलाई के भन्छ, मिड लाइफ क्राइसिस भन्छ क्यारे होइन, मिड लाइफ क्राइसिसको त्यो सर्टेन केही अलिकति दुःखद चिजहरू पनि आउँदो रहेछ क्या. जस्तो अब बढी हामी अब जिम्मेवारीले बढी भएका हुन्छौँ होइन, जिम्मेवारी बहुत बढी भएको हुन्छ हामीमा यो उमेर कटिसकेपछि. अब सिद्धियो के क्या हो जिन्दगी जस्तो लाग्ने होइन, अनि आफ्नो उमेरका अथवा पचासको हारारी पनि पुगेको नपुगेका मान्छेहरू मर्दाखेरि पनि सँग हुने ला अब मेरो पाला आयो कि जस्तो लाग्ने टाइपको के त्यो टाइपको त्यो होइन, सधैँ आउने होइन, कुनै कुनै बेलामा ओहो अझै धेरै गर्न पो बाँकी छ त है भने जस्तो लाग्ने, अलिकति काहीँ दुख्यो भने चसक्क भयो भने पनि ला के भयो जस्तो लाग्ने. पहिला यस्ता दुखाइहरू यस्ता घोचाइहरू होइन कति हुन्थ्यो जिन्दगीमा, कति ठेस हुन्थ्यो है, के पनि हुँदैन मलाई के हुनै सक्दैन भन्ने टाइपको फिलिङ्स आउँथ्यो कि. अहिले चाहिँ अलिकति त्यो डर अलिकति त्यो शङ्का कता कता आउने कि, तर एट द सेम टाइम के पनि आउँदो रहेछ भने म्याचुरिटी पनि आउँदो रहेछ. अब त्यो अगाडि अलिकति जोसमा चाहिँ जे पनि भनिदिन्छ जे पनि गरिदिन्छ न्यू खोज्ने टाइपको चाहिँ एउटा बिहेभियर हुन्थ्यो नि, त्यो चिजहरू बिस्तारै हराउँदै पनि जाँदो रहेछ. न्यू नखोजौँ न मिलाएर जाउँ भन्ने टाइपको एउटा हुन्छ नि, त्यो त्यो किसिमको म्याचुरिटी पनि आउँदो रहेछ होइन. र अर्को भनेको चाहिँ मेन चाहिँ आफूले आफूलाई मोटिभेट गर्ने कुरै रहेछ क्या. त्यो भनेको जस्तो अगाडि चाहिँ एकदम जति पनि समय छ भनेर चाहिँ समयको त्यति महत्त्व बुझिँदो रहन्छ, तर अब आएर चाहिँ होइन समयको महत्त्व छ आफ्नो एक एक मिनटको एक एक घन्टाको त्यो समयको महत्त्व छ, जहाँ पाए त्यही नफाल नदे त्यसलाई एकदमै युटिलाइज गर. अब तँसँग समय धेरै नहुन सक्छ, कामहरू गर, एकदमै बिजी बन, त्यो चाहिँ आफूले आफूले भन्दो रहेछ कि भने त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ मैले पोजिटिभली लिएको छु. र अर्को चाहिँ अब जति उमेर बढ्दै गयो त्यो आफ्नो हेल्थको चाहिँ कन्सियस, त्यो एक्सर्साइज गर, राम्रो खा, जे पाए त्यही नगर, बाहिरको जङ्क नखा, यो चिजहरूले पनि एकदम आफूले झस्काइराख्ने त्यो पनि भन्दो रहेछ. भनेपछि अब मिश्रित भनौँ न, केही चिजहरूले चाहिँ ओहो जस्तो लाग्ने झस्काउने टाइपका चिजहरू पनि छन्, केही चिजहरू चाहिँ होइन अबको समय झन् क्रुसियल हो, झन् गर्नुपर्ने समय अहिले हो भन्ने खालको चाहिँ, र समय बितेको चाहिँ हुँदैन भन्ने, ढिलो भएको हुँदैन, समय सकियो भन्ने हुँदैन. किनभने हामीले चाहिँ पाउलो कोइलोले 40 कटेपछि एल्केमिस्ट चाहिँ पपुलर भयो किताब होइन, त्यो त्यो एउटा इन्सपायर हुने ठाउँहरू उमेरहरू अरूको सिकाइहरूबाट चाहिँ त्यो आउँदो रहेछ जस्तो लाग्छ कि. त्यस्तै छ मिक्स्ड खालको फिलिङ्सहरू, गहिराईमा पुर्याइदिन्छ कि भन्ने पनि एउटा रहेछ कि होइन, जहाँ चाहिँ त्यो डेप्थमा चाहिँ एउटा स्पेसिफिक थ्रेसहोल्ड उमेर पछि चाहिँ त्यो एउटा त्यो एउटा एउटा हुन्छ नि मेजोरिटीलाई चाहिँ त्यो एउटा उमेर हुँदो रहेछ कि. म पुग्न पुग्न हटाएको छु होइन, आइएम आइभ कति 2-3 वर्ष बाँकी छ मेरो. अनि अस्ति एकजना साथीसँग एकदम गहिरोमा यसको बारेमा कुरा भयो कि होइन, कि अब उहाँको फ्यामिली मेम्बर भर्खर 40 क्रस गर्नुभयो, अलिकति चेन्ज भयो अरे होइन, उहाँलाई अब केही नयाँ गर्नु मन छ अरे होइन, एउटा नयाँ व्यक्ति पा जस्तो फिल भएको छ अरे भन्ने भएको थियो कि. अनि म सोचिरहेको थिएँ कि लाइक कस्तो पो हुने हो होइन, अब कसैले कोही साथीले भन्छन् होइन यार मेरो त जोइन्ट्स दुख्न थालेछ, स्वास्थ्यतिर जान्छन् कोही फेरि होइन, आफ्नो स्वास्थ्यको चाहिँ एकदमै धेरै ध्यान चाहिँ त्यो एउटा 40 थ्रेसहोल्ड पछि चाहिँ झन् धेरै कन्सियस के एकदमै कन्सियस, किनभने अब म अलिकति पररोग जानेतिर नजिकै छु कि भन्ने पनि हुँदो रहेछ कि मान्छेले. त्यो एउटा त्यो त्यो मिड लाइफ क्राइसिस भने सायद यही नै होला कि. अनि मलाई पनि त्यो फिलिङ्स आउँछ, स्वास्थ्यप्रति चाहिँ एकदमै चेतना चाहिँ त्यो बढी भइरहेछ. यो चाहिँ 40 कटेपछि होइन, अब अलिकति 30s-30-35 अलिकति भयो, 35-40 बिचमा अझै बढी भयो, अब अझ झन् बढी भइरहेछ, अझ यो बढ्दै पनि जान्छ होला कि. अझै कन्सियस भएर अझै एकदमै मेटिकुलसली चाहिँ यसलाई चाहिँ हेर्ने ह्यान्डल गर्ने भन्ने टाइपको चाहिँ आउँछ होला जस्तो मलाई लाग्छ कि. यो अब हाम्रो बुवामाहरूमा पनि अझै भनौँ न, अब उहाँ 70 क्रस गरिसक्नु भएको छ होइन, उहाँहरूको खानपिन फरक भइसक्यो कि. 10 वर्ष अगाडिको उहाँहरूको खानपिन अर्कै चिज थियो, अहिले त्यो अर्को युटर्नै ल्याएको छ त्यसले कि. अब हामी अहिलेसम्म त्यतिको चाहिँ भइसकेका छैनौँ होइन, सायद हामी पनि त्यो उमेरमा पुगेस त्यस्तै हुन्छ कि जस्तो लाग्छ. तर एउटा अब ज्ञान लिने कुरा पनि हो, कतिपय सिकाइहरू छन् होइन, के गर्ने र के नगर्ने. फेरि अहिले त यो सोसियल मिडियाले फेरि भ्रमित पनि बनाइरहेछ, एउटाले भन्छ यो खा, अर्कोले भन्छ यो नखा, बिहानै उठेर यसो गर भन्छ एउटा, त्यो गलत हो भन्छ अर्कोले, है कन्फ्युज पनि बनाइदिइरहेको छ कि हामीलाई.
अनि कहाँ के सही हो के गलत हो भन्ने चिज पनि अब अलिकति गहिराईमै गएर त्यो सोसियल मिडियाकै भर मात्र नपरेर अध्ययन गर्नै पर्छ. अध्ययनै गरेर ओ यो चाहिँ फलाना युनिभर्सिटीले फलाना रिसर्चरहरूले यसो भनेको छ है यति पर्सेन्टेजको आधारमा भनेर त्यो एउटा डाटा लिएर होइन डाटा नै लिएर अलिकति उनीहरूको रिसर्चलाई अलिक कति अथेन्टिक मान्ने भन्ने चिजमा चाहिँ पसेरै बुझ्नुपर्ने बेला भयो क्या अब चाहिँ कन्फ्युज नहोस् भनेर. सो त्यो चाहिँ उसमा लागिएको छ भनौँ न कहाँ कहाँ कुरा कता कता पर्फेक्टली फाइन. स्थिरता र धैर्यता चाहिँ आउँदो रहेछ उमेर सँगसँगै. बिसमा म न धैर्य थिएँ न म स्थिर थिएँ, आजै छैन तर बिसभन्दा अहिले धेरै छु. हजुरले त्यस्तो फिल आउँछ त एकदमै. म बिस एक्काइस बाइस होइन ट्वेन्टिज भनौँ न, ट्वेन्टिजमा त अहिले अहिलेको मान्छे र ट्वेन्टिजको मान्छे तुलनै गर्न मिल्दैन, त्यो अर्कै मान्छे भइसकेको छ कि. त्यति बेला अघि पनि मैले भने नि मलाई त त्यो मेरो फेरि मेरो लाइफ चाहिँ अलिकति फरक पनि थियो होइन, अलिक बढी बिरामी धेरै भएर त्यो म त्यस्तो हाटोबुटो गर्ने टाइपको मान्छे थिइनँ. तर भनौँ न ट्वेन्टिजमा चाहिँ एउटा अब मेरो चाहिँ उमेर छ मजाले. अब मैले भने मलाई दिनभरि यत्तिकै टिभी हेरेर बित्थ्यो कि, एक दिनभरि जे पाए त्यो प्रोग्रामहरू हेरेर बित्थ्यो. त्यो प्रोग्रामको हेर्नुको अर्थ कति हुन्थ्यो हुँदैन थाहा छैन. तिन दिनसम्म यत्तिकै फोटे पनि केही नगरी पनि बितेर हुन्थ्यो ट्वेन्टिजमा, थर्टिजमा पनि भन्नु अर्ली थर्टिजमा. जस टाइमको चाहिँ नि भ्यालु त्यो पछि पछि हुँदै गएपछि बुझ्न थालेको. अहिले म काहीँ पनि यत्तिकै बिना काममा निस्किन मन लाग्दैन घरबाट. जहाँ पाए त्यहाँ जे पाए त्यहाँ यत्तिकै चिहाउन भनेको भरमा कसँग भेट्ने कसँग नभेट्ने कति फ्रुटफुल हुन्छ. फ्रुटफुल भनेको सबै चिज चाहिँ मोनिटरी भ्यालुमा मात्रै कन्भर्ट गर्न मिल्दैन, कन्भर्सेसनको हकमा होइन बौद्धिकताको हकमा अथवा अरू चिज त केही त हुनु पऱ्यो नि त यत्तिकै भेट्ने भन्दा पनि होइन. त्यो खालको त्यो समय चाहिँ एउटा मुठीभित्र कैद गरेर चाहिँ राख्ने गरेका छु कि अहिले चाहिँ त्यसरी लोभी बनाएको छु म धेरै चिजहरूमा. हो त्यसमा त्यो बन्दैमा थाहा छ त्यो त्यो बन्दाखेरि धेरैजना आफ्नो नजिकका मान्छेहरू पनि रिसाउँछन्, रिसाउँछन् डेफिनेटली रिसाउँछन्, रिसाएका छन् कति छन् नि होइन छन्. हजुरले ट्याकल कसरी गर्नुहुन्छ त्यो कुरालाई भन्नु त? होइन अब कस्तो भने यस्तो गर्छु म चाहिँ अब पाँच दसचोटि भेटौँ भन्नेहरूलाई यसो एकचोटि दुईचोटि त समय दिएन भने फेरि त्यो चाहिँ ठुलो मान्छे भयो यो नापियो भन्ने खालको अनेक अनेक त्यो लान्छनाहरू लाग्छन् होइन. तर त्योभन्दा चाहिँ अब हरेकचोटि भेट्ने हरेकचोटि गफ गर्ने हरेकचोटि फुर्सदको समय त हुँदैन नि त मान्छेसँग. मलाई फेरि कस्तो अहिले पछिल्लो समयमा समयको यति भ्यालु लाग्छ कि किताबको चार पन्ना भए पनि पढ्छु, एउटा च्याप्टर भए पनि पढ्छु, एउटा कथा भए पनि पढ्छु है. टेलिभिजन के अरे युट्युबमा गएर चाहिँ एउटा एकदम बौद्धिक खालको राम्रो खालको चाहिँ प्रोग्राम हेर्छु होइन, त्यो त्यो इन्फर्मेसनहरू लिन्छु, केही लेख्ने प्रयास गर्छु भन्ने यसरी चाहिँ यो हिसाबमा चाहिँ म बढी त्यसलाई जोग्छु कि सबै कसलाई दिने कहाँ दिने कहाँ नदिने र आफ्नो समय चाहिँ त्यो कसरी गुमाइरहेको हुन्छु मैले भन्ने चिजमा यो हिसाबले चाहिँ मैले ट्याकल गरिरहेको हुन्छु भनौँ न. एकचोक जोड्छु ल म हजुरले भनेपछि मलाई पर्सनली सोध्नु मन लागेको भर्खरै होइन. आजकल कस्तो हुँदो रहेछ भने यो हाम्रो कन्भर्सेसन दुई घन्टा छ सपोज होइन, ठिक छ, दुवै घन्टा म हेर्न सक्दिनँ. म पन्ध्र मिनट अहिले हेर्छु, पन्ध्र बिस मिनट अहिले हेर्छु टाइम छ मसँग, त्यसपछि बाँकी हेर्दै गर्छु बरु एक महिनामा सघाउँछु भन्ने पनि साथीहरू भेटेँ मैले होइन. जस्तै उहाँहरूलाई मन परेको कुरा चाहिँ मन परेको शो चाहिँ उहाँहरूले एक महिनै लाएर पनि सुन्नुभएको छ कि, गाडीमा घरदेखि अफिससम्म जाँदाखेरि लगभग पाँच दस दिनमा सकाएका साथीहरू पनि भेटेको छु, एकै सर्टमा सकाउने साथीहरू पनि भेटेको छु होइन. कोही साथीहरू चाहिँ होइन दुई घन्टा लामो रहेछ म सुन्दिनँ भन्ने पनि भेटेँ कि मैले होइन, पन्ध्र बिस मिनटको भइदिएपछि त सुनिन्थ्यो होला भन्ने होइन. किताबको हकमा चाहिँ कुनै किताब हातमा आइसकेपछि होइन मेजोरिटी मान्छेको थट प्रोसेस चाहिँ के हुँदो रहेछ त? किताब अघि तपाईँले ठ्याक्कै भने जस्तै यहीँ जोड दिन्छु म, किताबको मोटाइदेखि डराउने मान्छे धेरै हुन्छन्, म पनि एउटा एक्जाम्पल कुनै बेलाको. अहिले म डराउँदिनँ, किताब कन्टेन्ट म्याटर्स होइन, किताबको साइज हेरेर ओहो यो त 700 पन्ना रहेछ, यो त 800 पन्ना रहेछ, कहाँ सक्नु, समय कहाँ छ मसँग, समय छ मान्छेसँग, रिल स्क्रोल गर्ने समय छ जति पनि दुई घन्टासम्म छ, तर किताब 700 पेज देखेर डराउने यो खालको एउटा चाहिँ व्यक्तिहरूमा यो डर यो किसिमको चाहिँ किताबले गरिदिएछ. अर्को कुरो भनेको मेन त किताब भन्ने चिजै नामैबाट पनि तर्सिनेहरू छन्, किताब भन्ने बित्तिकै अल्छी लाग्छ. कतिपय सामाजिक सञ्जालहरूमा चाहिँ म
त्यो सर्वेक्षणहरू गरिरहेको हुन्छ क्या, तपाईँको मनपर्ने किताब कुन हो भनेर चाहिँ कतिपय साइटहरूले कतिपय त्यो पेजहरूले हालिरहेको हुन्छन् बेला बेलामा. म त्यहाँ त्यो फेरि मेरो एकदम रुचिको विषय, म त्यहाँ जान्छु, हरेक कमेन्टहरू पढ्छु कि. अनि त्यो फेरि मेरो किताबको नाम आओस् भनेर मात्रै होइन कि, मान्छे के पढिरहेको छ अहिले होइन, के रहेछ त मान्छेको लिस्टमा परेका बुकहरू भन्ने मन लाग्छ. म्याक्सिममले के भन्छ थाहा छ, फेसबुक. विच बुक आर यु रिडिङ? फेसबुक रे, हेर्नु है. अनि त्यो 50% को त्यस्तो खालको उत्तर हुन्छ एकदम. अनि अलिकति चाहिँ एकदम भल्गर कुराहरू होइन, कामासूत्र भनिदिने, त्यो भन्दाखेरि मजा आउने लिने होइन, त्यो खालको चाहिँ खालको कमेन्टहरू देखेर मलाई अजीब लाग्छ कि. जिन्दगीमा आफूले पढेको एउटा किताब भयो, नाम लेखिदियो भने कति राम्रो सुनिन्छ, कति राम्रो देखिन्छ, अर्कोले चाहिँ यो के किताब रहेछ भनेर चाहिँ ऊ कति रुचि देखाउँछ होला उसले, त्यसरी त बन्ने हो नि समाज त. अनि हामी चाहिँ त्यो किताब देखेँ कि अल्छी लाग्छ भनेर कमेन्ट गर्ने अब प्रशस्त फेरि. अनि मान्छेहरूले किताब पढ्नुहोस् न भन्दा कहाँ पढ्ने किताब, राति सबैजना अस्ति भर्खर ट्रेकिङ गएको होइन साथीहरू, अब म चाहिँ एउटा किताब बोकेर गएको थिएँ, पढ्न त मैले पनि त्यो किताब पढिनँ होइन, मेरो पनि आफ्नो कमजोरी हो, तर राति किताब बोकेर केही यसो एउटा दुइटा पढ्ना पठाएपछि त्यो एउटा रातिको समयमा निन्द्रा पनि राम्रो लाग्छ कि. साथीहरू सबै रिलमा एकदम मग्न, ठुल्ठुलो साउन्डमा होइन, एक आपसका दुनियाँमा हराइरहेछन् होइन. अनि मैले तर त्यो यात्राबाट फर्किँदै गर्दाखेरि भने, म त बिर्सिन थालेको छु यार भन्नु एउटा साथीले कि, मेरो त अल्जाइमर्स हुन्छ कि क्या, बिर्सिन थालेको छु भनेर शङ्का व्यक्त गरिरहेको छु. नबिर्सिनलाई दुइटा कुरा गरेँ मैले भने कि, एउटा किताब पढ्ने दुई घन्टा दिनमा दिमाग एकदम इन्गेज हुन्छ होइन, त्यो अक्षरहरूसँग खेल्न थालेपछि दिमाग एक्टिभ भइरहेको हुन्छ. अर्को कुरो, नयाँ भाषा सिक्नतिर प्रेरित हुने लाग्ने त्यस्तो लाग्छ भने, आफूलाई डर छ भने, अब त्यो जेनेटिक चिज छ, अब इनएभिटेबल चिज छ भने त जसरी पनि त्यो रोग लागिहाल्छ. तर कस्तो भने, त्यसलाई हामी चाहिँ अलिकति केही हदसम्म गर्न सक्छौँ. मैले पनि कुनै एउटा मानसिक चिकित्सकै किताब पढ्दाखेरि थाहा पाएको कुरा के, त्यो भाषा नयाँ सिक्यो भने, किताब धेरै पढ्यो भने, अक्षरहरूसँग खेल्यो भने, बिर्सिने बानीहरू क्रमशः हराउँदै त्यो चाहिँ कम हुँदै जान्छ भन्ने चाहिँ मैले पढाएको थिएँ कि. त्यसको आधारमा मैले चाहिँ भनेको, यो चिज हो नि त, यति राम्रो चिज हो छ नि त, फाइदा छ नि त. मैले चाहिँ भनौँ न, राति जहिले पनि एक घन्टा डेढ घन्टा पढेर सुत्छु कि. त्यो अगाडि म पढिदिने थिएँ, म एकदम कि सिनेमा हेरेर सुत्ने कि, जहिले पनि थ्रिलर हेर्ने क्या, मन थ्रिलरै हेर्न मन लाग्ने, क्राइम थ्रिलर अझ है, यस्तो इन्ट्रेस्ट लाग्ने. त्यो 30-35 मिनट हेरिसकेपछि त छोड्नै मन नलाग्ने. अनि त्यो सिनेमा हेरिसक्दा 11:30 हुन्छ, मानिलिउँ है. अब त्यो के भयो, तिनीहरू कसरी त्यस्तो भयो भने, क्वेसन नै क्वेसन आउँछ दिमागमा, कति बेरसम्म निन्द्रा लाग्न सक्दैन. तर किताब लियो भने, एक घन्टा मात्रै पढ्यो भने, एक घन्टा पनि पढ्नु पर्दैन, 20 मिनट पढ्यो भने पनि त्यो किताब थन्काएर राखेपछि आनन्दको निन्द्रा आउँछ कि. त्यो किताब हेर्ने बित्तिकै निन्द्रा आउँछ भन्ने एउटा नेगेटिभ भनाइ होइन कि, किताबमा साँच्चीकै त्यो शक्ति छ कि. त्यो मान्छेलाई चाहिँ स्लिपिङ ट्याब्लेटै खानु पर्दैन जस्तो लाग्छ कतिलाई भने. अब हामी चाहिँ किताबसँग किन डराउने त, किताबको मोटाइ देखेर किन डराउने, एउटा उपन्यासै सुरु किन गर्नु पऱ्यो. सर्ट स्टोरिज हुन्छ नि त, राति सुत्ने बेलामा छोटो 5-7 पेजको कथा पढ्दा पनि हुन्छ, सर्ट स्टोरीको कलेक्सन ल्याएर राख्ने, त्यो बानी बसाउनाले के, त्यो गऱ्यो भने त हामीमा मलाई लाग्छ धेरै चेन्जेसहरू आउँछ के. यो हजुरकै सर्ट स्टोरिज लगभग आजको दिनमा हेर्नुपर्दाखेरि त 13 वर्ष भइसकेछ होइन, होइन 13 वर्ष भइसक्यो, 2011 भनेपछि त होइन. हजुरकै सर्ट स्टोरिजको कथाकी पात्र ल्याए भइहाल्यो नि होइन, त्यो किताबै ल्यायो भने त पुगेको नि होइन. थाहा छ किताब के पढ्ने, कस्तो रुचि अनुसारको किताब पढ्ने होइन. कतिलाई चाहिँ अब आफ्नो जनरा हुन्छ, आफ्नो टेस्ट हुन्छ है, त्यो अनुसारको किताब छान्ने नि त, के भयो र समस्या छैन जस्तो लाग्छ, मलाई लाग्छ कि. गाह्रो छ भने संविधान ल्याउने, नेपालको संविधान पढ्यो भने होइन, नेपालको होइन त, यति पावरफुल छ संविधान. तल यो त माथिको भयो, तल दैले पुरानो देख्दा चाहिँ तल मेरो टेबलमा छ होइन, त्यसको त्यो पोइन्ट पोइन्ट लिस्ट गरेर मैले त्यो उ गरिरहेको छु कि, के भन्छ त्यसलाई हाइलाइट गरेर कि, आफूलाई काम लाग्ने कुराहरू. अब अप्ठ्यारो पऱ्यो भने त चाहियो फेरि, होइन अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो पनि होइन, कहिले काहीँ कहिले चाहिने रहेछ कि होइन. यो संविधानै एउटा मात्र उ गरे पनि होइन दाइ, यसले यति मद्दत गर्दो रहेछ, अनेस्ट भने मैले यो होइन, यो हामी किताब भन्छौँ यसको हरेक अक्षरले त हाम्रो जीवन चलाइरहेछ होइन,
फेरि यो कार्यान्वयन भएन भने फेरि यो किताब मात्र रहन्छ, फेरि यो यो पान्नामा अक्षर मात्र अक्षर मात्र रहन्छ होइन. यो मैले मेरो टेबलको छेउमा, घरमा पनि छ एउटा होइन, यो राखेको छु कि मैले छेउमा. मेरो चाहिँ यो फेभरेट किताब हो अनेस्ट, त्यसैले यहाँ पनि एउटा राखेको छु कि मैले होइन, जस्ट इन केस भनेर. बरु संविधान राखे पनि भयो, कुनै बेला पल्टाउनु पर्छ, आवश्यक पर्छ, थाहै हुँदैन नि त हामीलाई त होइन. कतिपय इन्फर्मेसन के छ देशमा, कानुनमा के लेखाएको छ थाहा पाउनु पऱ्यो नि त अगाडि अगाडि, कन्फ्युज भइरहेको हुन्छ. त्यो ट्विटरमा पढेर मात्र हुँदैन कि, त्यो ट्विटरमा कुन चाहिँले लेखाएको हुन्छ होइन, त्यसको भरमा त हो कि क्या हो, साँच्चीकै हुनला हो कि क्या हो, अथवा साँच्चीकै चाहिँ यस्तो हुने हो कि, साँच्चीकै चाहिँ यसरी चाहिँ अगाडि बढ्ने हो कि भनेर हेर्नलाई चाहिँ एक पल्टाउने बित्तिकै त्यो क्रिस्टल क्लियर हुँदो रहेछ कि. त्यो चाहिँ मलाई एकदम आइरहनु, म दाइलाई कसरी बुझौँ होइन, मलाई चाहिँ संविधान चाहिँ मलाई फेभरेट भाषा अहिले. अहिले यो आवश्यकै हरेक घरमा हुनै पर्ने नै हो संविधान भन्ने बित्तिकै होइन. आफ्नो देशको संविधान त रहेकै राम्रो हो, केही कन्फ्युज भयो कि हेर्न पनि पाइयो होइन. कसैसँग यसो कहिलेकाहीँ होइन नि यस्तो हो उस्तो हो भन्दाखेरि चाहिँ होइन भनेर ठ्याक्कै पल्टाएरै देखाउनु पाइयो, त्यो त्यो एउटा प्रमाणै जस्तो भइगयो नि ठुलो. यो यो चाहिँ यो टेबलमा राख्ने बित्तिकै यो टेबलको वजनै अर्को भाषा कि, अहिले यसो हेर्दा अरू फेरि जान्नै बुझ्नै पर्ने नै कुरा पनि हो नि त. संविधान भनेको त अब आफ्नो देशको चाहिँ को कानुनमा के लेखेको छ भन्ने चिज चाहिँ अब सबै कण्ठ नहोला होइन, अब कण्ठ हुनलाई चाहिँ फेरि अब गाह्रो पनि हुन्छ होइन, तर एटलिस्ट कहाँ के छ भन्ने चिज चाहिँ पल्टाउँदै गर्दाखेरि थाहा पनि हुन्छ नि त. त्यो हिसाबमा चाहिँ यसको आवश्यकता म देख्छु. त्यही हुनाले शब्दकोश दाइले सबभन्दा पहिलोचोटि होइन शब्दकोश कहिले राख्नुभएको थियो आफ्नो साथमा, या कसैले दिएको थियो दाइ? अनि मेरो त घरमै थियो शब्दकोश होइन, मेरो दाइले नै किन्नुहुन्थ्यो, किन्नुभएको थियो, अनि त्यो शब्दकोश अझैसम्म चाहिँ रहेको छ. शब्दकोश नेपाली शब्दकोश छ, संस्कृत नेपाली शब्दकोश छ होइन, अनि मसँग त इभन अहिले मैले पछि त्यो इजोरिया लेख्ने क्रममा चाहिँ मैथिली नेपाली अनि मैथिली इङ्ग्लिस शब्दकोश छ होइन, तिन चार थरी शब्दकोशहरू छन् मसँग. अब इङ्ग्लिस त हुने नै भइहाल्यो होइन, इङ्ग्लिस पनि छ, त्यसरी चाहिँ विभिन्न खाले शब्दकोशहरू चाहिँ छ. र नेपाली शब्दकोश चाहिँ एकदमै बृहत नेपाली शब्दकोश जुन छ नि, त्यो चाहिँ मलाई थाहा भएदेखि नै छ भनौँ न. मैले पोलेर खाएँ कि यो कुरा होइन, मलाई अरे यार केही वर्ष भइसक्यो, झट्ट भनेपछि याद आयो कि पहिला चाहिँ हामीलाई शब्दकोश हरेक बिहान र हरेक रात एउटा नयाँ शब्द चाहिँ सिक्नलाई चाहिँ त्यो छुट्याएर छुट्याएको हुन्थ्यो कि होइन. त्यो चाहिँ ठ्याक्क पेनले, त्यतिखेर त कहाँ हाइलाइटर पाउनु होइन, पेनले यसरी मैले बिर्सेको छु अब गर्न थाल्नु पऱ्यो, पेनले यसरी तल लेखिन्थ्यो कि त होइन, त्यो आफूले पढिसकेको शब्द कि, जुनसुकै शब्द होस् फर्र पल्टाउने जहाँ अड्किन्छ अनि त्यहाँ जुन शब्द आँखा पर्छ त्यो शब्द चाहिँ सिक्ने भनेर क्या. अनि उठ्ने बित्तिकै एउटा सिक्यो भने केही न केही नयाँ सिकियो त्यो दिन, दिनको सुरुवातै केही एउटा नयाँ शब्द सिकेर भयो. अनि राति सुत्नु अगाडि एउटा सिक्यो भने चाहिँ दिनभरि के उपलब्धि नगरे पनि राति चाहिँ एउटा उपलब्धि चाहिँ भयो भनेर क्या. त्यो त्यो एउटा प्रोसेस त्यो पनि हुनसक्छ एउटा होइन. मैले चाहिँ अब कस्तो गर्थेँ भने, मेरो एउटा इक्जाम्पल दिन्छु. अब त्यो क्लासिक नेपाली किताबहरू पढ्दाखेरि त्यहाँ चाहिँ कतिपय शब्द नै नबुझिने होइन. मैले त टिनेजदेखि नै त्यो काम गर्थेँ कि, जस्तो इक्जाम्पलको लागि विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ किताब पढ्दाखेरि यति धेरै नबुझिने क्लिष्ट शब्दहरू हुन्थ्यो कि मेरो लागि त्यति बेला, अनि अन्डरलाइन गर्थेँ, त्यसको अर्थ खोज्थेँ, टक्क टिपेर राख्थेँ कि, एउटा किताबमा दर्जनौ भेटिने थिएँ. त्यसै मैले त्यसरी अब अरू लेखकका किताबहरू पढेँ, कति नबुझिने शब्दहरू होइन, त्यसरी चाहिँ नेपाली शब्दको अलिकति त्यो चाहिँ मैले भोग्याप चाहिँ त्यसरी अलिकति केही हदसम्म भनौँ न, अब अहिले पनि म त्यस्तो धेरै भोग्याप जान्ने मान्छे त होइन, तर लेख्न सक्छु. बोल्न चाहिँ मलाई एकदमै त्यो सबै नेपाली शब्द समेटेर बोल्न गाह्रो लाग्छ होइन, तर लेख्दाखेरि चाहिँ एकदम सोची एकदम त्यो गर्छु. त्यसले चाहिँ मेरो भाषा बनाए पनि के, किताब पढेर अन्डरलाइन नबुझिने शब्दहरू अन्डरलाइन गरेर त्यसको मिनिङ थाहा पाएर त्यो वाक्यमा त्यसको चाहिँ के अर्थ छ त, त्यसलाई अन्त कहाँ प्रयोग गर्न सकिन्छ त भनेर आफूले प्रयोग पनि गरेर हेरेर पनि मैले आफ्नो भाषा चाहिँ बनाएँ जस्तो लाग्छ. त्यो एउटा तरिका. अब ऱ्यान्डम्ली पनि गर्न सकियो, अनि तपाईँले भने जस्तै त्यो चाहिँ म 9-10 क्लासमा पढ्दाखेरि नेपाली पढाउने गुरुलाई म यति धेरै दुःख दिन्थेँ होइन, अनि एकदम अप्ठ्यारो शब्द छानेर वाक्य बनाऊ भनेर चाहिँ दिनुहुन्थ्यो क्लासमा, क्लास वर्क अथवा होमवर्क होइन, अनि एकदमै अप्ठ्यारो चाहिँ कसैले नसुने शब्द जस्तो निकालेर म वाक्यमा प्रयोग गरिदिन्थेँ कि, अनि सरलाई चाहिँ गाह्रो लाग्थ्यो के के ल्यायो, जहाँ शब्दकोश लिएर आइज भन्नुहुन्थ्यो कि अफिसबाट, अनि अफिसबाट शब्दकोश लिएर आएर चाहिँ ल ठिकै छ भन्नुहुन्थ्यो कि. तर त्यो त्यो चाहिँ अब जबरजस्ती गरेको कुरा भयो होइन. त्योभन्दा पनि एकदम अब हामीलाई चाहिँ आफ्नो भाषाको चाहिँ के शब्द त कतिपय बोलीचालीमै आउँछ, कतिपय
हामीलाई समाचारले अखबारले सिकाउँछ, कतिपय साहित्यले सिकाउँछ, शब्दको ज्ञान चाहिँ त्यसरी लिनुपर्छ जस्तो लाग्छ। तर कतिपय शब्दहरू, धेरै शब्दको ज्ञान भइसके पछाडि शब्द बनाउनु पनि जानिँदो रहेछ क्या कतिपय। जस्तो विश्वेश्वर प्रसाद कोइरालाहरूले पनि दुईवटा शब्द तिनवटा शब्द जोडेर नयाँ शब्द होइन, मलाई कस्तो त्यो एकदम कौशल, एकदम कला कौशल त्यो एकदम बडो लाग्छ क्या मलाई। मैले पनि त्यो प्रयास चाहिँ गर्छु कहिलेकाहीँ होइन, अनि त्यो क्षमता पनि वृद्धि हुँदो रहेछ त्यो शब्दहरू धेरै त्यो जानिसके पछाडि होइन। आफ्नो आफ्नो मस्तिष्कमा त्यो औजारहरू र वेपन्सहरू हुन्छ नि होइन, मजाले राखिसकेपछि होइन जतिखेर चलाउन पनि पाइयो होइन, होइन आफ्नो आर्सनल भन्छ नि होइन, मेरो आर्सनल चाहिँ मेरो शब्दहरू छन् भनेर, मेरो एमिनेसन चाहिँ मेरा शब्दहरू छन् भनेर होइन। त्यो फेरि युद्धमा मात्र भने होइन, फेरि कहिले राम्रो काम गर्न पनि चलाउनु पर्छ नि, चाहियो नि, हतियार हो नि त्यो पनि त होइन, त शब्द पनि हतियार हो भन्छौँ नि त हामी। आजको दिनमा शब्द सबसे ठुलो हतियार रहेछ त यहाँ, अस्ति यहाँ म त्यहाँ हतियारको कमी परेर कति गाह्रो भयो मलाई, बडो के भन्छ त्यसलाई, उर्दू हिन्दी पनि मिठो छ नि, कति मिठो छ, मलाई त बडो मनपर्ने भाषा लाग्छ उर्दू एकदमै। सुन्दाखेरि पनि कस्तो सामान्य चिजहरू, सामान्य वाक्य हुन्छ तर कविता सुने जस्तो लाग्छ क्या मलाई, कुनै सायरी सुने जस्तो लाग्छ उर्दूको, त्यो कस्तो सुन्दै आनन्द एकदम श्रुति मधुर लाग्छ कि। हुन त सबै भाषाको आफ्नै महत्त्व छ होइन, आफ्नै चाहिँ एउटा सुन्दरता छ, नेपाली भाषाको पनि छ, हिन्दी अब फारसी उर्दू होइन, तर उर्दूको चाहिँ त्यो किन नबुझे पनि आनन्द लाग्ने एउटा भाषा हो क्या जस्तो लाग्छ मलाई चाहिँ। अस्ति एउटा चलचित्र हेरेको थिएँ दाइ मैले होइन, चलचित्रमा वर्ल्ड अफ टुमोरो हो क्या अरे चलचित्र, एकपल्ट गुगल गर्नु है चलचित्र होइन, त्यो चलचित्रमा चाहिँ यो साइफाई अलिकति साइफाई संसार, साइफाई नै नभन्नु, संसार चाहिँ अब बदलिन्छ खाले हो कि होइन, यो क्लाइमेट चेन्जले गर्दा होइन, लङ स्टोरी सर्ट, केही व्यक्तिहरू चाहिँ त्यो चलचित्रमा चाहिँ केही व्यक्तिहरू चाहिँ गएर के अरे पुस्तकालयमा गएर चाहिँ अड्किन्छन् के, उनीहरू चाहिँ लाइब्रेरीमा गएर अड्किन्छन् त्यहाँ होइन, अनि त्यहीँ बस्नुपर्ने हुन्छ कि, अनि संसार यति चिसो भइरहेको हुन्छ त्यो समयमा पनि किताब चाहिँ जलाउनु पर्ने हुन्छ कि, होइन किताब जलाए किताब भनौँ न पान्नाहरू च्यातेर चाहिँ बालेर चाहिँ आफू बाँच्नुपर्ने हुन्छ कि होइन, अनि एक दुईजनाले चाहिँ हुँदैन यस्तो गर्नु हुँदैन भन्ने हुन्छ, तर बाँच्नु त पर्यो, मर्नु त भएन, अब संसारै अब बर्बाद हुन लाग्छ भने त अब त आफू त द वर्ल्ड अफ टुमोरो, एज अफ टुमोरो होइन, वर्ल्ड अफ टुमोरो होइन, यो कार्टुन त होइन मैले हेरेको, वर्ल्ड अफ टुमोरो कि त्यस्तो कुनै छ, क्लाइमेट चेन्ज गरेर गर न, यो पनि होइन, यो त झन् अर्को भयो, समथिङ टुमोरो भन्ने छ होइन, क्लाइमेट चेन्ज मुभी गरेर गर न, भेट्छ होइन, एनिवेज तिमीले भेटाइहाल्छ त्यो क्लाइमेट चेन्ज र वर्ल्ड एन्डिङ मुभी, एज होइन यो होइन, वर्ल्ड एन्डिङ मुभी गर त ऊ त्यो तलको ल होइन, वर्ल्ड एन्डिङ मुभी भनेर गर न, वर्ल्ड एन्डिङ ऊ त्यो द डे आफ्टर टुमोरो रहेछ, थर्ड वान होइन, द डे आफ्टर टुमोरो भन्ने चलचित्र होइन, अनि यसमा उनीहरू लाइब्रेरीमा हो, यो चाहिँ होइन अब यति चिसो हुन्छ कि उनीहरू चाहिँ अब लाइब्रेरीमा गएर बस्नुपर्ने हुन्छ होइन, लङ स्टोरी सर्ट, किताब च्यात्दै आगो बालेर बाँच्नुपर्ने हुन्छ, त्यहाँ अलिकति एक दुईजनाले चाहिँ होइन हुँदैन भन्ने हुन्छ होइन, गुथेनबर्ग बाइबलको कुरा आउँछ क्या, त्यो चाहिँ अपेरेन्टली संसारमा प्रिन्ट गरिएको वान अफ द फर्स्ट होइन, प्रथम चाहिँ किताब रहेछ कि होइन, त्यो मलाई खासै त्यति साह्रो डिटेलमा थाहा छैन कि, मैले पछि गएर अलिकति पढ्न खोजेँ तर म सुतेछु होइन, विकिपिडिया पढ्दा पढ्दै सुतेछु, गुथेनबर्ग बाइबल भनेर गएर त एकपल्ट हो यो चाहिँ हो क्या अरे होइन, यसको हेर त यसको डेप्थमा जस्ट प्रेस अन द विकिपिडिया त आई थिङ्क द फोर्टी सेकेन्ड लाइन बाइबल होइन, अर्लिएस्ट मेजर बुक प्रिन्टेड इन युरोप युजिङ मास प्रोड्युस्ड मेटल मुभेबल टाइप रेकर्ड नोज, यो के होला होइन, तर यो चाहिँ संसारकै वान अफ द फर्स्ट प्रिन्टेड किताब रहेछ कि, अनि त्यो सिनेमामा त्यो किताबको त्यो वजन देखाउँछ कि, अरू सबै बाल यो चाहिँ म बाल्न दिन्न भनेर होइन, किनभने यो किताबको महत्त्व त्यति छ कि, मान्छेले त्यो किताबको त्यो भ्याल्यु त्यो सिनेमामा समेत देखाउन खोजेछ कि होइन, अरू केही कुरा भइदिए पनि जलाएर आगो लागिदिइसके हुन्थ्यो होला होइन, आई थिङ्क बुक हेज द्याट पावर के। तपाईँले ठ्याक्कै कस्तो यो सिनेमाको कन्सेप्ट पनि मलाई आफैले कति राम्रो लाग्यो, मैले पनि यस्तै किताब एउटा पढेँ क्या अहिले, रे ब्राडबरी भन्ने राइटर छ एउटा होइन, राइटरको चाहिँ फरेनहाइट 451 है, यो किताब एकदमै ठुलो अहिले भनौँ न एउटा क्लासिक नै भइसक्यो है,
त्यहाँ पनि किताबै जलाउने प्रसङ्ग हुन्छ क्या. सरकारै अब चाहिँ भनौँ न पढ्ने लेख्ने मान्छेहरूको विरुद्धमा होइन किताब जलाइरहेछ हरेकचोटि एउटा चाहिँ त्यो भट्टीमा है. अनि त्यहाँको फायरम्यानहरू हुन्छन् कर्मचारीहरू उनीहरूले जलाइरह हुन्छन् किताब कसैको घरमा देख्नै नसक्ने. अनि एउटा फायरम्यानले चाहिँ उसलाई चाहिँ कसरी किताब जोगाउन मन लाग्छ र उसले कति चाहिँ त्यसले स्ट्रगल गर्छ जोगाउनलाई सबैलाई भनौँ न आफ्नो हाकिमलाई पनि मारिदिन्छ होइन. अनि भागेको भागे भागेको भागे यस्तो राम्रो स्टोरी छ होइन कन्सेप्ट वाइज है. अब त्यो क्लासिक छ अलिकति हेभी पनि छ पढ्नलाई चाहिँ होइन तर त्यो बडो सुन्दर विचार. अहिले पनि हामी यो संसारमा छौँ कि अलि राम्रो बोल्ने राम्रो विचार भएको व्यक्तिलाई दबाउनु खोज्ने होइन बेला बेलामा केही बोल्यो कि चाहिँ जेल हालिदिने केही बोल्यो कि चाहिँ सामाजिक सञ्जाल उडाइदिने होइन त्यस्तो टाइपको चाहिँ सुनिरहेको हुन्छ नि बेलाको बेला. त्यो अहिले पनि रिलेट गर्छ क्या. भनेपछि त्यो ठ्याक्कै तपाईँको प्रसङ्ग आएको होला मैले यो कुरा गरेको त्यो फरेन नाइट 451 त्यो किन भनेको भन्दाखेरि त्यो फरेन नाइटमा किताब जल्छ अरे क्या पाना जल्छ अरे कि त्यो भने त्यहाँ सुरुमै लेखाएको छ क्या त्यो बुकको चाहिँ उसमा. अनि बडो सुन्दर किताब लागेको थियो तपाईँको यो सिनेमाको कन्सेप्ट पनि कता कता होइन. त्यसमा चाहिँ अर्को अलिकति त्यो क्लाइमेटवाला चिज जोड्यो होइन क्लाइमेट चिज अथवा चाहिँ त्यो खालको चाहिँ होइन के भन्नुभयो क्लाइमेटै हो होइन संसार चाहिँ भनौँ न अब हामीले फसल फ्युल यति चलायौँ कि कतै न कतैबाट चाहिँ त्यो आइस क्यापहरू मेल्ट भएर चाहिँ होइन एटलान्टिक ओसनको करेन्टै चेन्ज भएर अब सिनेमा हो होइन जसरी लगे पनि भयो त्यो करेन्ट चेन्ज भएको कारण चाहिँ हामीले जहिले पनि सोच्छौँ गर्मी हुन्छ यो सिनेमामा चाहिँ चिसो भएको देखाएको छ कि होइन ठ्याक्कै उल्टो पनि हुँदो रहेछ भनेर किताब थाहा छैन मलाई फारेनहाइट 451 भने यसो गर्दा सेल्सियसमा कति रहेछ फारेनहाइट 451 हेरेर चाहिँ एकपल्ट त्यही त बुकको ठ्याक्क सुरुमा त्यो देखेरै मलाई कस्तो इन्ट्रेस्ट लाग्यो क्या किताब चाहिँ. अनि मैले त्यही भएर किताब मगाएर अनि त्यो पढ्दै जाँदाखेरि पनि सुरुमा चाहिँ अलिकति अप्ठ्यारो भयो तर पछि बडो कस्तो त्यो त्यो विषयमा मलाई लेख्नै मन लागिरहेको छ कि चाहिँ लेख्नुपर्छ भन्ने नै फिल भएको गराउने किताब छ क्या. त्यो कसरी नियन्त्रण गर्छ चाहिँ हाम्रो सरकारले हाम्रो चाहिँ यो भनौँ न पढ्ने अथवा चाहिँ केही बोल्ने विचार राख्ने व्यक्तिहरूसँग डराउँछ नि त जहिले पनि गभर्मेन्ट त. हाम्रो राणा शासनमा पनि विद्यालय स्कुल होइन कलेज यो के रहेछ 232 डिग्री सेल्सियस रहेछ फारेनहाइट 451 भने होइन त्यतिमा चाहिँ किताब जल्छ भन्नुभएको थियो नि होइन जल्छ भने त्यो भने सायद त्यही लेखेर सुरुमै स्टार्टिङमै त्यही लेखाएको थियो बुकमा हजुर 451 त्यो त नहुनुपर्ने नि फेरि अगाडि नै हुनुपर्ने होइन. इन्ट्रेस्टिङ होइन एकदम इन्ट्रेस्टिङ लाग्यो यसको यसको बारेमा त डोन्ट वरी कमेन्ट सेक्सनमा मान्छे लेखिहाल्छ नि समाजले के भन्दै हुन्थ्यो गभर्मेन्टले के भन्दै हुन्थ्यो. मैले भन्नु खोजेको थिएँ हाम्रो राणा शासनमा पनि स्कुल कलेजहरू खोल्न नदिने होइन पढ्न नदिने पढ्यो भने मान्छेमा बुद्धि आउँछ बुद्धि भएपछि मान्छेले चेतनाको कारणले गर्दाखेरि चाहिँ विरोध गर्न थाल्छ विरोध गरेपछि सरकार हल्लिन्छ हाम्रो व्यवस्था हल्लिन्छ भन्ने त्यहाँ जहिले पनि पिर हुन्छ नि त भनौँ न एउटा चाहिँ त्यो अलिकति हुकुमी शासनलाई होइन अलिकति त्यो एकतन्त्रीय शासन त हाम्रो राणा विशेष गरी राणाकालको चाहिँ मैले कुरा गर्दाखेरि ठ्याक्क त्यो बेलाको कुरा र त्यो फरेन हाइटको चाहिँ ठ्याक्क मिल्यो कति चिजहरू मिल्छ. अहिले पनि म त भन्छु है अहिले पनि अलिकति विचार राख्ने एकदमै फरक विचार एकदमै क्रान्तिकारी विचार राख्न खोज्ने अलिकति प्रोग्रेसिभ कुराहरू बोल्ने मान्छेहरूलाई मन पराउँदैन क्या समाजका केही व्यक्तिहरूले समाजको चाहिँ केही एउटा ठुलो हिस्साले है. यो चाहिँ किनभने फरक चिजलाई एक्सेप्ट गर्न समय लाग्दो रहेछ क्या त्यो आजको आजै आजको भोलि नै एक्सेप्ट गरिहाल्दैन मान्छेले त्यो चाहिँ यो चाहिँ कस्तो भने 99% व्यक्तिहरूको चाहिँ मान्यता एक किसिमको छ 1% मान्छेको मान्यता फरक छ भने अब त्यो बहुमतको आधारमा त 99% हामी पो सही छौँ भन्ने हुन्छ नि त. तर कस्तो हुन्छ भने समाज त्यो 1%ले अबको भविष्यमा चाहिँ यस्तो चिज हुनसक्छ यसो नगरौँ यो राम्रो यो नराम्रो भनिदिरहेको हुन्छ ती 99%लाई 20 वर्ष लाग्छ त्यो त्यहाँ पुग्नलाई फेरि 1% जस्तो सोच ल्याउनलाई चाहिँ फेरि त्यो दूरदर्शिता भन्छौँ नि हामी होइन त्यो दूरदर्शिता चाहिँ के एकदमै ट्यालेन्टेड थोरै व्यक्तिहरू मात्रै हुन्छ जस्तो लाग्छ क्या. अनि त्यो किताबमा पनि ती व्यक्तिहरूको किताब लामो समय बाँच्ने हो कि जसले 100 वर्ष अगाडि लेखेको 50 वर्ष अगाडि लेखेको किताबले आजको समस्या बोलिरहेको हुन्छ. एनिमल फार्म भन्ने किताब छ नि जर्ज अर्वेलको त्यसले जहिले पनि त्यो त्यो किताब जहिले जुन समयमा लेखेको भए पनि त्यसले जहिले पनि संसारभरिको चाहिँ राजनीति संसारभरिको व्यवस्था बोलिरहेको हुन्छ अहिले पनि होइन. भनेपछि किताब त्यसरी पनि बाँच्दो रहेछ सिनेमा पनि त्यसै गरी बाँच्ने हो जस्तो लाग्छ कि. मलाई एउटा चाहिँ मन परेको सिनेमा थियो कि इट्स अ वन्डरफुल लाइफ भन्ने ब्युटिफुल सिनेमा कस्तो राम्रो सिनेमा छ
त्यसको चिज आज पनि काम लाग्दो चिज छैन गुदी कुरा त त्यसको आयु नै कहिले पनि नष्ट हुँदैन जस्तो मलाई लाग्छ कि कहिले पनि त्यो चाहिँ राम्रो सिनेमा राम्रो सिर्जना समग्रमा तिनीहरूको चाहिँ प्रभाव हो जस्तो लाग्छ त्यो जीवनभर जीवनभर भन्छन् होइन स्पेसिफिक टर्म छ त्यसको लागि एउटा होइन कालझै कालझै एकदम क्लासिक्स भन्छौँ नि हामी जुन होइन क्लासिक्स नै भइहाल्यो तिनीहरू त यो मलाई पनि थाहा छैन यो एकदम इन्ट्रेस्टिङ नयाँ कुरा मैले थाहा पाएँ 232 थियो होइन 232 थियो होइन त्यहाँ पनि के होइन 232 चाहिँ फारेनहाइट 232 डिग्री सेल्सियस फारेनहाइट 451 चाहिँ पेपर चाहिँ बल्दो रहेछ त्यो थाहा थिएन मलाई मलाई त्यो इन्ट्रेस्ट लागेर किताबले पनि एकदम बडो तान्यो क्या त्यो किताबले भनौँ न थिमले यो हजुरले भनेपछि मलाई अस्ति ऊ भयो कि होइन केदार दाई आउनु भएको छ कि माग्ने बुढाकोले नाम सुन्नुभएको छ हजुर किन नसुन्नु उहाँसँग इन्टरभ्यू गरेको छु मैले ए हो गर्नुभएको छ एक आपसको इन्टरभ्यू भएको छ भएको छ नि होइन माग्ने बुढाले कहिले भनेका थियो हजुरलाई कि उहाँको किताब घर एकपल्ट जलाएको थियो भनेर कहिले सुन्नुभएको थियो त्यो चाहिँ मलाई त्यो किस्सा चाहिँ थाहा गाउँमा घर जलाए रहेछ अनि त्यसपछि यो पैसाको सन्दर्भ आएको थियो कि पैसा पनि पुरै पुँजी जलाए रहेछ सबै थोक जलेछ कि होइन किताबमा चाहिँ उहाँले पैसा राखेको रहेछन् कि हजारको नोट ए त्यो जलेन छ कि ओके चलाउन मिल्ने चाहिँ भएन त्यो हजार होइन काठमाडौँ आएर राष्ट्र ब्याङ्कमै साट्नु पऱ्यो दिन्छ नि त राष्ट्र ब्याङ्क त नम्बर देख्छ भने त नयाँ दिनु पऱ्यो नि त्यो त होइन अनि उनले त्यो चाहिँ साटेर रहेछन् कि अनि त्यो किताब झलझल याद आइरहेको छ कि मलाई उहाँले भनेको कि किताबमा चाहिँ किनभने किताबमा पैसा राख्ने चलन हो नि त यो होइन चलन राख्छ हाम्रो बेलामा चाहिँ अर्को एक्सको पनि राख्थ्यो त त्यो मयूरको दुइटा हुन्छ भनेर त्यो कहाँबाट सुरु भयो जस्तो लाग्छ मलाई अनि त्यसको त्यो ए दुइटा हुन्छ हो त्यो मिथ हो एउटा दुइटा हुन्छ एउटाको दुइटा हुन्छ भन्थे कसैले के हुन्छ भन्थे कहिले पनि बिग्रिँदैन भन्थे होइन अनेक अनेक ठाउँ अनुसारको मिथ पनि होला जस्तो लाग्छ त्यो चाहिँ कहाँबाट ऊ भयो मलाई पनि थाहा छैन एक्ज्याक्टली यो कहाँबाट आयो के त्यो मयूरको पाख चाहिँ त्यो कति समयसम्म रहिरहेको पनि अलिकति तर त्यो ऊ चाहिँ ड्राई चाहिँ हुन्थ्यो है ड्राई चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई बिग्रिँदैन भन्थे कति तर त्यो मलाई लाग्छ एउटा त्यो बुकमार्क भन्छौँ नि हामी होइन बुकमार्कको रूपमा चाहिँ युज गरे हुनुपर्छ जानेरै नजानेरै होला जस्तो लाग्छ कि अहिले पनि जस्तो किताब पढ्दै गर्दाखेरि स्वाट्ठ यस्तो फोल्ड गरेर यस्तो गर्न मन लाग्दैन क्या मलाई चाहिँ अनि त्यो बुकमार्क एउटा पसलबाट किताब किन्दाखेरि यति बुकमार्क उठाएर ल्याउँछु क्या म अनि त्यो त्यति बेला बुकमार्कको चलन थिएन मेबी अब मलाई जस्तो एउटा गेस्ट मात्रै के मयूरको पक्रा क्या बुकमार्क बुकमार्क भइहाल्यो बुकमार्क भयो जस्तो हुनसक्छ हजुरको किताबहरूमा चाहिँ बिचमा के राख्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई बुकमार्कै नर्मली त्यही चल्या हुन्छ होइन तर किताब यसरी कच्याकचुक पारेर यस्तरी पढाउँदा पनि यस्तो थुक लाएर यस्तरी पढाएको चाहिँ मलाई एकदम रिस उठ्छ कि किताबलाई त माया गर्नुपर्छ जस्तो लाग्छ कि किताब एकदम सर्क मैले त्यो एकचोटि पढिसकेँ किताब पढिसकेँ जस्तो लाग्दैन कि मान्छेलाई त्यसरी पढ्छु म यस्तरी पल्टाउँछु बिस्तारै किताबलाई चोट लाग्छ कि जस्तो गरी पल्टाउँछु होइन एकदम नाजुक लाग्छ किताब भन्ने चिज त्यो प्रेम गरेर होला किताबलाई एकदम प्रेमभित्रैदेखि एउटा आदर सम्मान प्रेम त्यो जागृत भएकोले पनि होला अनि बुकमार्क राखेर टक्क आज यहाँ पढाएको छु है भनेर भन्छु तर एउटा चाहिँ अलिकति सायद खराब भन्लान् कतिले अथवा नभन्लान् होइन मन परेका लाइनहरू चाहिँ अन्डरलाइन चाहिँ गर्छु म त्यो चाहिँ ठ्याक्क त्यो ठाउँ थाहा हुँदैन नि त अनि यस्तो अन्डरलाइन गऱ्यो भने त्यो आँखा त्यहाँ पर्छ पछि पनि खुलेर हेर्दाखेरि वा कस्तो मिठो चिज जस्तो लाग्छ क्या जहिले पनि त्यो बानी चाहिँ मेरो किताबमा रहेको छ जहिले पनि है मान्छेले कतै न कतैबाट चाहिँ मयूरको पाख राखे पनि भयो भयो मजाले त्यो मयूर पाख पाइन्छ अब कहाँ पाउनु जस्तो लाग्छ अहिले अब त पाउँदैन अब त पाइँदैन त्यो त विकल्प आयो नि त अहिले हाम्रो बुकमार्कको त्यही भएर बुकमार्क राख्ने हो तर मयूरको पाख त्यो ब्युटिफुल चिज हो त्यो आफैमा अस्ति यही कार्यक्रममा हुँदाखेरि नै होइन उता दरमाङमा यही नेसनल डे कन्सर्टमा साम्बालाको टोली आउनुभएको थियो कि साम्बाला चलचित्रको टोली आउनुभएको थियो अनि मलाई याद छ बुकमार्कहरू दिइरहनु भएको थियो कि साम्बालाको बुकमार्क मैले एउटा मैले लिएर मैले गाडीमा राखेको थिएँ कि होइन म त्यही चलाउँछु मैले झट्टै याद आयो कि मलाई साम्बाला हेर्नुभयो हजुर मैले हेरेर पाएको छु अहिले भाइदेऊ म तर चाँडै हेर्नेवाला नै छ त्यो फिल्म चाहिँ ब्युटिफुल सिनेमा ब्युटिफुल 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 सिनेमा होइन त्यो मिन बामले यसरी बनाउनु भएको छ कि त्यो त्यो आर्टिस्टिक मास्टरपिसको हिसाबले छ कि होइन त्यो पेन्ट गरे हिसाबले कि एउटा ब्युटिफुल बुक जस्तो कि मैले धेरै प्रशंसा सुनेको छु धेरै चर्चा सुनेको छु होइन मेरो पनि एक्सपेक्टेसन पनि एकदम माथि पुगिसक्यो होइन त्यो नहेरी त भनौँ न यो नहुने नै भइसक्यो अब चाहिँ होइन हेर्नै पर्छ भन्नु भइसक्यो तर आजभोलिमा हेर्ने पनि हो होइन अनि ट्रेलरदेखि भाउजूसँग जानु एकदम डेफिनेट गयो भने दुइटैजना गएर दुवैजना बसेर हेर्ने विचार हो
त्यो कति खालका रिभ्यूहरू हेरिसक्यो पढिसक्यो होइन त्यो एक्साइटमेन्ट पनि भइसक्यो कि अब चाहिँ अब धेरै ढिलो गर्नु हुँदैन भन्ने आइसक्यो अब चाहिँ. सबसे धेरै कुन चाहिँ सोसियल मिडियामा टाइम स्पेन्ड गर्नुहुन्छ त हजुर? मलाई त्यस्तो टाइम क्यालकुलेसन त मैले गरेको छैन. फेसबुक, इन्स्टाग्राम, टिकटक भनौँ न तिनटै गर्छु. मैले ट्विटर चाहिँ कम्प्लिटली जस्तै छोडेँ, 99% छोडेँ. त्यो भनेको तिन चार दिनमा एकचोटि हेर्छु र स्क्रोल एकचोटि गर्छु, त्यति हो, अरू के पनि गर्दिनँ. कहिलेकाहीँ त तिन दिन अगाडि मेसेज आइदिरहेको हुन्छ अनि एकदम इम्पोर्टेन्ट मेसेज नै आइदिरहेको हुन्छ होइन, अब त्यो रिप्लाई गर्नुपर्ने किसिमको. अनि त्यो हिसाबमा हेर्छु मलाई त्योबाट चाहिँ मोहभङ्ग भयो भनौँ न है त्यो ट्विटर चाहिँ. अरू चाहिँ भनेको इन्स्टाग्राम एकदम रमाइलो लाग्छ होइन, त्यो त्यहाँको रिलहरू पनि कति अब जेन्युन लाग्छ है. अनि फेसबुक त अब नर्मली अपडेटको लागि गर्ने हो, बाँकी भनेको त्यस्तो धेरै स्क्रिन टाइम चाहिँ म गर्दिनँ. अघि नै हामी थोरै टच बेस गऱ्यौँ यसमा होइन, मैले त्यसलाई त्यो यो एक्सप्लेन गर्नलाई मैले छोडिदिएको थिएँ त्यो कन्भर्सेसन. पहिला भनौँ न 100 वर्ष अगाडिको कुरा गरौँ न, होइन धेरै पनि नजाउँ, 100 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि जसरी दबिएर बसेको थियौँ नि होइन, त्यो समयमा लेखेको किताबहरू, त्यो समयमा लेखिएका उपन्यासहरू, मैले अफकोर्स लेजेन्ड्सहरूको नाम मैले लिइनँ मैले होइन, कतिको नाम धेरैले सोचिसक्नु भएको होला, हजुरले सोच्नु भएको छ होला होइन, मेजोरिटी उपन्यासहरू चाहिँ ए आज फर्केर हेर्दाखेरि कि होइन, हजुरले कति पढ्नु पनि भएको छ होइन, अघि त अब बिबीको नामै लिनुभयो होइन, कतै न कतैबाट दबिएको छौँ हामी भन्ने केही न केही हिसाबको त्यो फिलिङ कतै न कतै हुन्थ्यो त. त्यो भनौँ न धेरै लेखक अब त्यो बेलाको भनौँ न 100 वर्ष त अब नभनौँ 80 वर्ष गरौँ, तर जस एउटा त्यो भनौँ न 7 साललाई एउटा टार्गेट राखेर त्यसको आसपासका अथवा पछिका पनि किताबहरूलाई हामी गर्न सक्छौँ, अथवा 7 साल पछि पनि आएका किताबहरूमा त्यो बेला कस्तो थियो त भनेर चाहिँ चित्रण गरिएका चिजहरू छन् धेरै. जस्तो मलाई एउटा मन परेको किताब छ आगत, म बारम्बार नाम लिन्छु यो किताबको होइन, त्यो बेलामा चाहिँ अब भले त्यो किताब 7 साल पछि नै आयो तर त्यसको सेरोफेरो सिनारियो चाहिँ अगाडिकै छ कि. त्यो राणाकालमा चाहिँ जमिनदारी प्रथा होला सायद, जमिनदारी प्रथाको चाहिँ बारेमा धेरै कुराहरू गरिएको छ त्यसमा होइन, त्यो विभिन्न यस्तो राम्रा क्यारेक्टरहरू छन् त्यसमा है, दाजुभाइको एउटा चाहिँ सम्बन्ध छ, त्यस पछाडि एउटा सम्झना भन्ने क्यारेक्टर, त्यस पछाडि अरू क्यारेक्टरहरू पनि छन् सम्झिने लायक क्यारेक्टर चाहिँ 3-4 जना क्यारेक्टर छन् जम्मा. अनि त्यो त्यो उसमा जमिनदारी प्रथामा राणाहरूको रोल कस्तो भयो त त्यो उखेलिएर त्यहाँबाट जानुमा, त्यो चिज एउटा छ. अब बिपीकैमा कति छ कति छ होइन, त्यो भनौँ न त्यो बेलाको चित्रण र अरू कतिपय लेखकहरूले पनि भनौँ न ओभरअल कथामा पनि छ, कथाभित्रको सानो सानो चिजहरूमा पनि त्यो प्रभाव देखिन्छ कि. जस्तो हामी कति लेखकहरूले चाहिँ जुन समय बाँचेका हुन्छौँ त्यो समय त आउँछ नि त कहीँ, जस्तो अब अहिलेको समयमा हामी छौँ, हामीले प्रेम कथा नै लेखे पनि दुईजना भेट्दाखेरि नेपाल बन्द भयो भन्ने बित्तिकै त्यहाँ राजनीति घुस्छ हो कि होइन, त्यो देशको चाहिँ सिस्टम घुस्छ, किन राजनीति त्यो नेपाल बन्द किन भएको थियो, कसले गराएको थियो, त्यो चिज आउँछ नि त. त्यसै गरी अब त्यो बेलामा पनि भनौँ न राणाहरूको विषयमा लेखेर कतिपय जेल पनि गए होइन, त्यो विषय त्यो विरुद्धमा लेख्नै हुन्न भन्ने नै थियो होइन, उनीहरूको सपोर्टमा लेख्नेलाई चाहिँ अब पदोन्नति, नलेख्नेलाई चाहिँ जेल, त्यो खालको चाहिँ कुराहरू हुन्थ्यो. त्यो चाहिँ मलाई लाग्छ अहिले पनि म अब त्यो त्यसरी मैले अहिले पनि भन्ने धेरै चिज घुसाइसकेँ होइन, मैले त व्यवस्था विरोधी मान्छे त होइन त्यसरी टटकार गर्ने भन्दा पनि त्यो चाहिँ कस्तो कतिपय चिजहरू चाहिँ भनौँ न एकदमै क्रान्तिकारी चिजहरू हुन्छ कहिलेकाहीँ लेख्दाखेरि, त्यो चिजहरू चाहिँ अब त्यो बेलाको तत्कालीन व्यवस्थालाई चित्त नबुझ्दो हुन्छ होइन, त्यो हिसाबमा चाहिँ उनीहरूले कसरी लिने कसरी नलिने भन्ने पनि कुरा हुँदो रहेछ. जस्तो एक्जाम्पलको लागि चाहिँ अलिकति भनौँ न बढी लेख्यो भने अब अहिले सामाजिक सञ्जालमै पनि कसैको विरुद्धमा चाहिँ लेखिदियो भने जेल लगे, अघि पनि मैले कुरा उठाएको थिएँ कि. अनि त्यो बोल्ने स्वतन्त्रता त हुनुपर्छ नि त मान्छेलाई, त्यो त चाहियो होइन, बोल्ने स्वतन्त्रता लेख्ने स्वतन्त्रता त्यो त हुनु पऱ्यो नि त, कतिसम्म लेख्ने भन्ने पनि लेख्नेले पनि आफ्नो त्यो एउटा त कायम त राख्नुपर्छ होइन. अनि त्यो चिज चाहिँ अब त्यति बेला अप्ठ्यारै थियो अरे, मैले पनि अलिक कम्प्लेक्स कुरा गरेको जस्तो लाग्यो क्या धेरै घुमाइ फिराइ गर्दाखेरि. होइन छैन छैन, म त म हजुरले नभने कुरा सजिलो बनाइदिइहाल्छु नि, मैले किताबमा मात्र राखिनँ है त, हजुरले भनेको कुरा म सजिलो बनाइदिन्छु ल, हजुरलाई गाह्रो परेको छ म सजिलो बनाइदिन्छु होइन, किताबमा मात्र भएन, लेख्ने कुरा भनेको यो
धेरै थोक हुन्छ लेख्ने भनेको धेरै थोक हुन्छ भन्ने कुरा पनि धेरै थोक हुन्छ होइन कुनै पहिला एउटा संस्थाको लागि चाहिँ नलेख भनेर भनिन्थ्यो अहिले मेबी छवटा संस्थाको लागि नलेख भनिन्छ होला आफ्नो गुटका मान्छेहरूले चाहिँ आफ्नो वाहवाही गर्छन् अरूलाई गाली दिन्छन् सो छवटाले चाहिँ छवटा भनौँ न एक्जाम्पल त बेसी पनि छन् छजनाले चाहिँ आफ्नो मान्छेहरू पनि राखेका छन् त्यही मान्छेले चाहिँ आफ्नो वाहवाही गर्ने मान्छेहरू चाहिँ राखेका छन् होइन त लेख्ने पनि बोल्ने पनि त्यही भन्नुभयो नि त एकदमै बकाइदा छ त्यो होइन अनि मलाई फेरि कस्तो भने कतिपय कुराहरू बडो सेन्सिटिभ हुन्छ कि पहिला एउटा थियो होइन अहिले छवटा छ अहिले छवटा छ होइन आठवटा पनि हुन सक्ला दस पनि हुन सक्ला होइन भोलि गएर फेरि एउटै मात्र पनि हुन सक्छ त्यो पनि हुन्छ के कसले देखाएको छ र होइन त यो चाहिँ भनौँ न आफ्नो अनुकूलको र प्रतिकूलको लेख्ने र नलेख्ने दुइटाको चाहिँ एउटा घमासान सधैँ चलिराख्ने रहेछ जस्तो लाग्छ मलाई कन्क्लुजनमा भन्दाखेरि चाहिँ मायाको बारेमा लेख्दाखेरि चाहिँ कसैसँग नडराउनु पर्ने हो दाइ मायाको बारेमा कसरी लेख्ने कति लेख्ने के जोड्ने भन्ने चिज त म्याटर गर्छ नि त अब डराउने भने कसँग अलिकति यो प्रश्न नै एकदम कस्तो भने नि माथिबाट आएको अलिकति स्पेसिफिक भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ ओके सो मायाको कुरामा चाहिँ वेन इट कम्स टु लभ होइन त्यो चाहिँ सबैलाई समेट्यो नि त हामीले होइन फेरि सबैलाई समेटेनौँ पनि होइन यसमा लिङ्गको कुरा पनि भएन यसमा कुन वर्गको कुरा पनि भएन होइन मायाको बारेमा लेख्दाखेरि चाहिँ एउटा एक किसिमको डर चाहिँ के को हुन्छ कि हजुरलाई कि होइन म आइल मेक इट इजियर है त अर्को एउटा इक्जाम्पल दिन्छु है त हामीले कुनै स्पेसिफिक तन्त्रको बारेमा कुरा गर्दाखेरि डर भयो अर्को त्यो चाहिँ रिसाउला कि होइन त्यसलाई चाहिँ मैले पेचानिरहेको छु कि उपन्यासै लेख्दाखेरि पनि होइन पेलेँ कि मैले होइन अर्को कुनै वर्गलाई चाहिँ मैले अलिकति छोएँ अलिकति निचा देखाउन खोजेँ कि भन्ने होला समग्र रूपमा मायाको बारेमा गर्दाखेरि होइन दुईवटा भनौँ न दुईवटा ह्युमन काइन्डकोमा होइन मैले अङ्ग्रेजीमा हालेँ यसलाई होइन त्यो गर्दाखेरि चाहिँ होइन अलिकति डर चाहिँ के को चाहिँ धेरै डर हुन्छ कि त्यसमा एउटै मात्र डर मैले देखेको चाहिँ जस्तो मेल फिमेल हामीले फर इक्जाम्पल लियौँ होइन भने अब मेलले लेखिरहेछ त्यो उसले फिमेलको पर्सपेक्टिभलाई कतिको न्याय गर्छ त होइन त्यो प्रेम मात्रै त हुँदैन नि त त्यहाँ त फिमेल पनि इन्भल्भ छ नि त अनि त्यो फिमेललाई कसरी प्रेजेन्ट गर्छ त होइन त्यो चाहिँ म्याटर गर्छ जुन चाहिँ अब मैले आफ्नै कति कमी कमजोरी गल्तीहरूबाट पनि मैले सिकेको होइन मैले सुरु सुरुमा लभ स्टोरी लेख्दाखेरि फिमेललाई त्यति सशक्त ढङ्गले अझै त्यो सशक्त ढङ्गले भने एक किसिमको त गरेको छ होइन तर जति गर्नुपर्ने अझै पुगेको छैन मलाई जस्तो लाग्छ कि अनि खालि उसको चाहिँ रूप रङ मात्रै नभएर उसको भित्री बौद्धिकता त्यो चिजहरूमा पनि बढी गर्नु पऱ्यो अर्को कुरो भनेको चाहिँ अब मैले लेखेको म पुरुष भएर महिलाको बारेमा लेख्दाखेरि मलाई त्यो चिज जायज लाग्ला ठिक लाग्ला तर त्यो चिज महिलाहरूलाई चित्त नबुझ्ला नि त होइन त्यो हिसाबमा चाहिँ ठिक हुनुपर्छ उनीहरूको बारे उनीहरूको पर्सपेक्टिभबाट सोच्दाखेरि पनि ठिक हुनुपर्छ न्याय गर्यो है भन्ने हुनुपर्छ त्यो हिसाबले गर्नुपर्छ सेम महिला लेख्दाखेरि पनि त्यही कुरा रिलेट गर्छ होइन उसले फिमेलको पर्सपेक्टिभबाट त एकदमै कम्प्लिटली न्याय गरेर लेखेर आउन सक्ला तर मेलको पर्सपेक्टिभबाट त्यो अथवा चाहिँ मेललाई ल्याउने तरिका अलिकति चित्त नबुझ्दो हुन सक्ला त्यो चिजमा हामी एकदम कन्सियस हुनुपर्छ आफूले आफ्नो आत्माभित्र झाँकेर हेर्दाखेरि किताब आइसकेपछि होइन आफूलाई नै ठिक नलागेर हुन्छ कि क्रिटिकले गर्दाखेरि कि होइन आफूलाई हुन्छ समय बित्नुपर्छ त्यसको लागि चाहिँ क्रिटिकले त इन्स्ट्यान्टली भनिदिने हो भनिदिइहाल्छन् नि भनिदिइहाल्ने उनीहरूलाई त त्यो बायस छ कि छैन कि हामीलाई थाहा पनि हुँदैन लेख्दिनै अथवा मुखैमा आएर भनिदिने भनिदिइरहेको हुन्छ उनीहरूलाई त्यो पढ्नु पनि छैन कतिलाई त त्यस्तै त होला नि उस्तै त होला नि यस्तै हो यसले के लेख्ने उसले के लेख्ने यस्तो टाइपको चाहिँ त्यो सन्तुलित नभएर त्यो नपढिकन एकदम जज राम्रोसँग भित्र नछिरिकन त्यसको प्रोज एन्ड कन्स नकेलाइकन गर्ने हो भने त यतिकै एउटा आग्रह पूर्वाग्रह राखेर चाहिँ आइरहेको हुन्छ रिभ्यू कतिपय जेन्युन पनि छन् होइन तर कस्तो भन्दाखेरि क्रिटिक्सलाई मात्रै चिज होइन यो रियलाइजेसन त आफूलाई हुनुपर्छ मैले 10 वर्ष अगाडि लेखेको किताबले मलाई आज कहाँ कहाँ चसक्क बिजाउँछ त अहिले मैले समर लभ पढ्दै गर्दाखेरि करेक्सन गर्नुपर्ने ठाउँहरू निकै भेट्छु म है त्यति बेलाको मेरो चेतना त्यो हुर्काई त्यो समाज त्यो परिवेश जुन बाँचेँ मैले त्यही ज्ञानको आधारमा नलेखेँ मेरो मान्छेको ज्ञान भनेको त जहिले बढिरहेको हुन्छ 10 वर्षमा त केही सिकेँ होला केही पढेँ होला केही सङ्गत गरेँ होला र ती सङ्गत पढाइ सिकाइ लेखाइ बुझाइका आधारमा मलाई ती चिजहरू बेठिक लागेको हो नि त
अब आज लेखिरहेका कुराहरू मलाई अर्को 10 वर्ष पछाडि यो चाहिँ कमजोरी यहाँ रह्यो त्यो है. त्यही भएर त भनेको क्लासिक्स एकदमै कालजयी होइन 200 वर्ष बाँच्ने किताब कस्तो हुन्छ त जसले चाहिँ 200 वर्ष पछिको मान्छेको संवेदनालाई पनि हिट गर्न सक्छ. त्यसरी चाहिँ किन कतिपय लेखकहरू चाहिँ कहिले मर्दैनन् त 200 वर्ष अगाडिका 100 वर्ष अगाडिका 50 वर्ष अगाडिका होइन. अहिले पनि हामी उत्तिकै पढ्छौँ उत्तिकै बिक्री भइरहेको छ उत्तिकै एडिसनहरू आइरहेको हुन्छ उनीहरूको भन्दाखेरि त्यो चिजमा उनीहरू एकदमै परिपक्व भए फ्युचरको चाहिँ कुराहरू अहिले प्रेडिक्ट गर्न सके कतिपय कुरा. त्यो भनेको अब साइन्स फिक्सन त होइन कि त्यो भनेको त्यो चाहिँ कस्तो भने दूरदर्शिता अघि मैले जुन भने नि बिपी कोइरालाले लेखेको त्यति बेलाको किताबहरू आजका लेखकहरूले पनि दिल खोलेर लेख्न सक्दैनन् कि. उसले बिपी कोइरालाले उति बेलै लेखिसकेका छ त्यो बेलामा चाहिँ त्यो भनौँ कति वर्ष भयो 17 सालमा चाहिँ जेल परेर कतिपय किताबहरू त त्यही जेलभित्रै लेखेका किताबहरू छन् होइन. र जो किताबको चाहिँ ती सबै क्यारेक्टरहरू आज पनि एकदमै सशक्त भएर उभिया छन् 60 वर्ष अगाडिको कुरा होइन. शिरीषको फुलको कुराहरू आज पनि चर्चा भइरहेको छ आजको आजमा पनि रिलेभेन्ट छ नि त ती चिजहरू काल चाहिँ यत्तिकै हुने होइन. मुना मदन त्यही त मेरो नाति भयो भने नातिले पनि पढ्छ डेफिनेटली उसको नातिले पनि पढ्छ जीवनभर कहिले पनि त्यो सकिँदैन जीवनमा नआए जबसम्म देश रहन्छ तबसम्म मुना मदन रहन्छ. आज पनि अर्थ राख्ने भएर नै त्यो तिनीहरू चाहिँ चर्चा गरिए कालजयी भए भन्ने कुरो हो त्यस्तो लाग्छ है. अस्ति एउटा किताब सकाएँ मैले माकियावेलीको द प्रिन्स भन्ने होइन ए जस्ट डबल चेक इफ आई एम मिस्टेकन रोमन कालमा कसरी अलिकति अलिकति पोलिटिक्स बुझ्न खोजेको थिएँ मैले त्यो टाइममा चाहिँ कसरी चाहिँ यिनीहरूले चाहिँ गरेछन् त भनेर होइन कहाँबाट चाहिँ यिनीहरूले चाहिँ लोकतन्त्रको एउटा सिस्टम चाहिँ कसरी आउन थालेछ भन्ने चाहिँ मलाई त्यो ग्रिकहरूको बडो रमाइलो लाग्छ. ग्रिक र त्यो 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 भूभागै भनौँ न होइन युरोपियन्सहरूले कसरी चाहिँ जन्माए त भन्ने लाग्छ कि मलाई होइन कि त्यो सिस्टम आजको दिनसम्म पनि हामी कतै न कतैबाट त्यो लोकतन्त्र त्यो डेमोक्रेसी हामी क्यारी फरवर्ड गर्दैछौँ कि कतै न कतैबाट त उनीहरूको त्यो डेमोक्रेसी हो नि त होइन. त्यो एउटै ठाउँ मात्र मैले पिन पोइन्ट गर्न गर्न चाहिनँ तर त्यसैको रुट त त्यहीँ छ नि त कसरी चाहिँ गर्दो रहेछन् भनेर एक हिसाबले म अलिअलि बुझ्न खोजेँ अझ बुझ्न मन छ मलाई होइन. अब त्यो किताब बाहेक अरू कहीँ पनि पाउँदिनँ मैले विकिपिडियाले जस्टिफाई गर्दैन पुग्दैन एक एक लेभलको विकिपिडियाले जस्टिफाई गर्ला तर त्यो एकदम सर्फेसको पनि सुपरफिसियल हुन्छ एकदमै तिनीहरू सुपरफिसियल लेभलमा पुग्छ अनि त्यो म अलिकति बुझ्न खोजिरहेको थिएँ अनि त्यो इतिहास तर फेरि अझ म कुरा के छ थाहा छ इतिहास जित्नेले मात्र लेख्छ कि त्यो त त्यही हो होइन त्यही नै हो. त्यसमा पनि कतै न कतै बायसनेस अटोमेटिकली भइहाल्ने रहेछ कि जित्नेले मात्र इतिहास लेख्ने हो होइन हारेको इतिहास यस्तो होइन कि हुँदैन भनेर होइन हुन्छ तर त्यो कतै न कतै त्यो बिलाएर जाने रहेछ कि त्यो आउनै दिँदैन नि त्यो माथि आउनै नदिने टाइपको हुन्छ. लेखिँदैन कतिपय चिजहरू दबिएरै जान्छ अनि त्यो लेखिए पनि त्यो चिजलाई कसले बोकेर हिँडिदिने कसले चिनाइदिने भन्ने चिज पनि हुन्छ. यो इतिहास मात्रै होइन त्यो मान्छेको समय जसको बलियो छ उसकै कुराहरू सुनिन्छन् उसकै कुराहरू देखिन्छन् उसकै कुराहरू भनिन्छन् अल्पमतहरू चाहिँ अब यत्तिकै कुनै कुनामा चाहिँ भनौँ न गुम्सेर हराइरहेका हुनसक्छन्. यो चाहिँ अब रितै हो यस्तै. मैले टच बेस मात्र गर्न खोजेर लास्ट टाइम मैले डिटेलमा कुरा गरेको थिएँ हजुरको समय बलियो भएको त्यो ठ्याक्क मोमेन्ट याद छ हजुरलाई ओभरअल को समय कि एज अ फर्स्ट टाइम अब चाहिँ लाग्यो कि मेरो समय चाहिँ यो मेरो समय हो भनेर कि मलाई त अहिले पनि मेरो समय जस्तो लागिरहन्छ एज अ भनौँ जुन प्रोफेसनमा छु होइन त्यो प्रोफेसनमा चाहिँ अहिले लेख्न सकिरहेको छु आफ्नो आफूले भन्न सक भन्न खोजेका कुराहरू पाठक सामु पुर्याउन सकिरहेको छु त्यो अर्थमा त समय मेरो हो नि त यसलाई यसलाई ठ्याक्क टर्न गरौँ होइन कम्प्लिटली 180 टर्न गरौँ होइन कहिले लागेको थियो कि समय मेरो होइन भनेर समय मेरो हो त लागेको थियो अघि मैले एउटा 20s एक्जाम्पल दिएको थिएँ नि 20s एकदमै धेरै बिरामी हुन्थे बिरामी भए 20s भन्दा तल पनि भनौँ न म टिनेजदेखि नै एउटा 3 एकदम भयङ्कर रोग लागेर एकदम लामो समय चाहिँ बिताउनु पऱ्यो. त्यो समय चाहिँ एकदमै समय अहिले मेरो पक्षमा छैन समय प्रतिकूल छ
अहिले जस्तो हरेक दिन स्ट्रगल गर्नु परिरहेछ, एउटा ठिकसँग शरीरलाई फर्काउनलाई, ठिकसँग चाहिँ उभिनलाई, ठिकसँग हिँड्नलाई, ती ससाना चिजहरूको लागि जो अरू मान्छेले सिम्पली एकदम वास्तै नगरेर अल्छी मानेर पनि गरिरहेछ, त्यो चिज गर्नको लागि मलाई कति शक्ति कति ताकत चाहिन्थ्यो त म आफैले थाहा छ नि त। त्यो बेला मलाई लाग्थ्यो कि समय मेरो पटक्कै होइन, मैले कतिपय लेखाइहरूमा लेखाए पनि हुँदो होइन, समय मेरो पटक्कै छैन भनेर यो लाइनै छ कि कहीँ कहीँ त्यो चाहिँ लाग्छ। अब कतिपय अब यो भनौँ न लेखाइकोमा कुरा यो दौरानमा जाँदाखेरिमा पनि सफलता हासिल गरेपछि पनि जीवनमा त कतिपय मोडहरू आउँछन् होइन, समय मेरो होइन, किनभने म एक चिज गर्न खोज्छु त्यो बिग्रिन्छ, अनि फेरि गर्न कोसिस गर्छु फेरि बिग्रिन्छ, अनि यसलाई यसरी गरौँ भन्छ त्यो फेरि बिग्रिन्छ भने त मान्छे पाँच सातचोटि एउटै चिजमा चाहिँ असफलता हासिल गरिराख्दाखेरि चाहिँ समय मेरो रहन्छ जस्तो लाग्छ कहिलेकाहीँ। तर अधिकांश चाहिँ समय मेरै हो जस्तो लाग्छ है, त्यो एउटा पोजिटिभ भाइब चाहिँ रहिरहेको छ त्यो एउटा कालखण्डपछि चाहिँ। त्यो बिरामी हुन्जेल चाहिँ त्यो मलाई पटक्कै चाहिँ केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो होइन, तर त्यस पछाडि जब पहिलो किताब लेखेँ त्यसपछि चाहिँ समय मेरो हो भने आजसम्म पनि त्यो यथावत छ। त्यो कहिले पनि त्यो डगमगाएको छैन, त्यसरी डगमगाएको छैन, कहिलेकाहीँ अलिकति यसो भूकम्पका ससाना धक्काहरू जस्तै चाहिँ हल्लिएको चाहिँ होला, तर त्यो ठुलो चाहिँ चर्किएको त्यस्तो केसमा चाहिँ पुगेको छैन। अघि नै अफ एयर दुई तिनवटा किताबको बारेमा कुरा गरेको थिएँ, किताब नभनौँ यसलाई ग्रन्थ भनौँ होइन, ग्रन्थ भन्न पाइने मिल्यो नि होइन, मिल्यो नि होइन, महाभारतमा हो क्या अरे होइन, यो टिभीले बिगारे हो कि मलाई होइन, यसमा चाहिँ होइन त्यो हुँदो रहेछ कि त्यो टिभीमा ऊ गरे हो नि त, किताब त बोकेँ होइन महाभारतको होइन, टिभीमा भन्थ्यो कि म समय हो होइन, त्यहाँबाट सुरु हुन्थ्यो नि त होइन, त्यो मोस्ट प्रोबेब्ली त्यतिखेर त त्यो इन्डियाको त्यो महाभारतको त्यो ऊ हेरे हो होइन, म समय हो भनेर सुरु हुन्थ्यो कि महाभारत, मलाई अहिलेसम्म याद छ कि होइन, टाइमले चाहिँ एक्सप्लेन गरिरहेको क्यारे इफ आइ कथा वाचन नै टाइमले गरिरहेछ, समयले गरिरहेछ भनेर देखाएछ। कसरी कल्पना गरे होला जस्तो लाग्छ मलाई त्यो कुरा भन्नलाई पनि कि त्यो त्यहाँ त्यो भनौँ न अब वेदव्यासलाई गणेशले भने हो क्यारे इफ आइ एम नट मिस्टेकन होइन, महाभारतको त्यस्तै त्यही लाइनमा छ क्यारे होइन, गणेशले नरेट गरायो हो क्यारे वेदव्यासलाई इफ आइ एम नट मिस्टेक हो कि, वेदव्यासले चाहिँ गणेशलाई गरायो हो क्यारे होइन, त्यो डबल चेक गरेर कसले नरेट गरायो एकपल्ट भन्नुलाई होइन, त्यो जस यही लाइनमा छ तर म समय हो भनेर, समय हो हजुरलाई याद छ नि, स्ट्रङ त्यो एउटा त्यो बोली नै होइन कस्तो, त्यो त्यहाँ त्यो सुनेरै कस्तो महाभारतप्रति इन्ट्रेस्ट जाग्थ्यो क्या, त्यसको त त्यो भनौँ न त्यो सिरियलको त गीतदेखि लिएर सबै चिजले चाहिँ एउटा हो, व्यासले चाहिँ होइन ऋषि व्यासले चाहिँ गणेशलाई चाहिँ नरेट गरायो नि, हो त अफकोर्स होइन, अनि गणेशले बसेर लेख्या होइन महाभारत त्यो समयमा होइन, सो आज फर्केर हेर्दाखेरि सिक्न मिल्ने कुराहरू कि होइन, कतै न कतैबाट हाम्रो एपिकहरूबाट पनि हामीले लिन मिल्छ त है, उपन्यास सोच्दाखेरि हजुरले कहिले त्यसरी सोच्नु भएको छ त, एकदमै महाभारतको त यति धेरै क्यारेक्टरहरूको बारेमा एक्सप्लोर गर्न सक्छौँ हामी, त्यो एउटै क्यारेक्टरको बारेमा पनि दर्जनौँ लेखकले एक्सप्लोर गरि पनि सकेका होलान् सकेका छन् होइन, जस्तो मैले तपाईँलाई अफ द एयरमै पनि भनेको थिएँ नि त, चित्र ब्यानर्जीको प्यालेस अफ इल्युजनको कुरा गरेर द्रौपदीको चाहिँ बाट कर्णको बारेमा कति एक्सप्लोर गरे, त्यो द्रो प्यालेस अफ इल्युजनमा पनि प्रायः चाहिँ त्यो द्रौपदीले कर्णको बारेमै बढी त्यहाँ बोलेको छ, जुन चाहिँ महाभारतले त्यति धेरै बोलेको हुँदैन होइन, र आफ्नो बारेमा पनि भनौँ न भने, अब द्रौपदीकै बारेमा कति लेखेको छ, कृष्णको बारेमा कति बनेको छ है, कति लेखेको छ भने, हामीले चाहिँ त्यो महाभारत एउटैलाई त्यहाँबाट इच एन्ड एभ्री क्यारेक्टरको कुन क्यारेक्टरलाई हामी प्ले गर्छौँ त भनेर पनि गर्न सक्छ, जस्तो नेपाली आख्यान राधामा अस्वस्थामालाई उठाएर त्यहाँ अस्वस्थामाले चाहिँ अस्वस्थामा भेटिएबाट चाहिँ सुरु गरेको छ होइन, ऊ के अरे अस्वस्थामा नै हुन्छ सुरुमा त्यहाँ भनौँ न राधामा, अनि त्यो एउटा उत्खनन गर्दाखेरि चाहिँ एउटा के भेटिन्छ त्यो राधाको जर्नी एउटा होइन, त्यसरी चाहिँ गरिएको छ। अस्ति हामीले एउटा कल्की हेऱ्यौँ होइन, फिल्म धेरैले हेर्नुभयो, त्यसमा पनि अस्वस्थामा नै छ पछिसम्म भने, क्यारेक्टरलाई त हामीले अहिले पनि लेख्न सक्छौँ, अस्वस्थामाको बारेमा लेखे पनि भयो, आफ्नो पर्सेप्सन आफ्नो एउटा थट
आफ्नो इन्टरप्रिटेसन हुनु पऱ्यो त्यसमा चाहिँ होइन त्यो हिसाब. तर कस्तो भने त्यो उसलाई त्यो मिथलाई त्यो महाभारतको एसेन्सलाई चाहिँ नभत्काइकन जथाभावी फिक्सनाइज गर्ने क्रममा चाहिँ जेपाइते गऱ्यो भने पनि हुँदैन. फेरि कति लिबर्टी लिने कति नलिने यो विषयमा चाहिँ एकदमै कन्सियस हुनुपर्छ र राम्रो लेखकले त्यसलाई निभाउँछन्. फेरि एउटा भनौँ न मैले अर्को एउटा एपिक सोचिरहेको छु मैले होइन जहाँ चाहिँ एउटा सुप्रिम पावर हुन्छ होइन एउटा एउटा गुड पावर हुन्छ एउटा नेगेटिभ पावर हुन्छ होइन अनि त्यसपछि त्यो नेगेटिभ पावरलाई चाहिँ गुड पावरले चाहिँ कसरी ओभरकम गर्छ त्यो बिचमा कतै न कतैमा चाहिँ त्यो बिचमा चाहिँ धेरै पात्रहरूको चाहिँ गिभ एन्ड टेक पनि हुन्छ होइन. हामीले हजुर हजुरको थट प्रोसेस के हुन्छ त है जहिले पनि उपन्यास लेख्दाखेरि कि गुड पावर एउटा होस् एउटा एउटा गुड साइड होस् एउटा इभल साइड अलिकति भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने हुन्छ कि कसरी कसरी सोच्नुहुन्छ हजुरले? म त्यसरी चाहिँ मैले गुड पावर त्यो चाहिँ इभल पावर भनेर चाहिँ त्यसरी म ठ्याक्कै सोच्दिनँ. म चाहिँ फेरि त्यो एउटा भन्छ नि त्यो परम्परागत सोच्ने शैलीभन्दा पनि अझै नयाँ खालको क्यारेक्टर ओरिएन्टेड बढी हुन्छ होइन. त्यो अर्को चाहिँ यो अहिले भन्छौँ हामी कन्फ्लिक्ट अनि त्यस पछाडि चाहिँ त्यो खासै कन्फ्लिक्ट पनि त्यो इन्टर्नल कन्फ्लिक्ट हुन्छ क्या बढी अझ मेरोमा चाहिँ क्यारेक्टरले चाहिँ इन्टर्नल्ली कस्तो महसुस गरिरहेछ त आत्मग्लानी गर्नु पऱ्यो आफ्नो भित्रै जानु पऱ्यो भित्र कसरी चाहिँ हरेक सिचुएसन हरेक घटनालाई चाहिँ उसले भित्रबाट कस्तो रियाक्सन दिइरहेछ त. जस्तो इक्जाम्पलको लागि लिउँ होइन तपाईँहरू मेरो ट्याक्क भेट भयो गफ भयो भेट हुनुभन्दा अगाडिको एउटा थट प्रोसेस थियो मेरो त्यहाँ म जानेछु यस्तो हुनेछ यस्तो होला एक्जम्सनहरू हुन्छन् होइन अनेक कल्पनाहरू हुन्छन् एउटा चाहिँ चित्रै बन्छ रिलै बन्छ एउटा लामो यस्तो होला. अनि अब अहिले यो जुन हाम्रो कन्भर्सेसन भइरहेछ यसमा त्योभन्दा कति फरक छ त फरक पनि भइरहेछ नि त कति हदसम्ममा त्यस्तो सोचेको थिएँ यस्तो अलिकति यस्तो भएछ भन्ने हुन्छ. पुरै सकिसकेपछि गएपछि है यस्तो यस्तो भयो यस्तो यस्तो सोचेको थिएँ यस्तो यस्तो भयो तिनटै अलग अलग चिज भयो नि त. तर यो स्टोरीमा होइन तपाईँ कथामा जे भयो त्यो मात्रै लेख्ने होइन कि त्यो हुनुका भित्र कस्ता रियाक्सन्सहरू चाहिँ छ मेरो सोचाइ एक किसिमको हुन्छ तपाईँको सोचाइ अर्को किसिमको हुन्छ हामी क्यारेक्टर भयो मानिलियौँ भने मलाई इन्टरभ्यू गर्दाखेरि तपाईँलाई कस्तो कस्तो महसुस भयो होला त एज एन अथर त्यो त्यहाँबाट निकाल्नु पऱ्यो एक्सट्र्याक्ट गर्नु पऱ्यो भित्री कुराहरू एज एन अथर म इन्टरभ्यू दिने मान्छेले चाहिँ कस्तो महसुस गरिरहेको छ त त्यो भित्रको कुराहरू त्यसरी निकाल्नु पऱ्यो. त्यसै गरी जिन्दगीमा पनि के घटनाहरू घट्छन् त घटना त घटना घट्नुभन्दा पनि त्यो भित्रको रियाक्सन्सहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि मेरो थट प्रोसेस चाहिँ यो अलिकति जटिल कुरा भयो कि जटिल भयो त झन् रमाइलो नि. त्यसरी चाहिँ म सोध्छु कि जस्तो मान्छे मऱ्यो फलानाले चिलानाले मार्यो फलानाले चिलानाले मार्यो यस्तो यस्तो थियो यो यस कारणले मार्यो यो मार्नु पछाडिको कारण यो थियो सिद्धियो कथा यति मात्रै होइन कथा त त्योभन्दा बाहिर जे देखियो त्योभन्दा भित्रको कथा हुन्छ त्यो मार्नुको किन मार्यो त भन्ने चिजमा यति धेरै जस्टिफिकेसनहरू चाहिन्छ यति धेरै साइकोलोजिकल इन्टरप्रिटेसनहरू हुनुपर्छ होइन त्यो हो मेन कथा जस्तो लाग्छ मलाई चाहिँ कि त्यही भएर मलाई चाहिँ सतही रूपमा लेखिएको लिट्रेचरले त्यति छुँदैन जसमा घटना मात्रै हुन्छ नि त्यसले मलाई त्यति धेरै छुँदैन मलाई चाहिँ त्यो साइकोलोजिकलै चाहिन्छ कि त्यो भयो भने चाहिँ म बढी प्रभावित हुन्छु जस्तो लाग्छ. मैले हालसाल एउटा इक्जाम्पल दिनु मन लागे यो चाहिँ स्याली रुनी भन्ने लेखिकाको लेखकको एउटा बुक थियो कन्भर्सेसन विथ फ्रेन्ड्स है यो चाहिँ आयरल्यान्डको किताब हो होइन डब्लिन वरिपरि त्यसको चाहिँ सेरोफेरोमा आधारित भएर लेखेको छ अलि अगाडिकै किताब हो 18 होला सायद 2018 किताब होला अहिले पढेँ मलाई यति धेरै मन पऱ्यो त्यो किताब होइन त्यो किताबमा क्यारेक्टर एक्लो छ तर एक्लो क्यारेक्टरलाई कसरी लेख्ने त अब म बिहानै उठेँ ब्रस गरेँ म सुतेँ म चाहिँ अफिस गएँ यस्तो होइन नि त उसको हृदयले के बोलिरहेछ उसका सम्बन्धहरूको विषय सम्बन्धहरूलाई लिएर उसले के भनिरहेछ उसको फलआउटलाई उसले कसरी हेर्छ होइन उसको चाहिँ साथीसितको सम्बन्धलाई उसले के ठान्छ हरेक सूक्ष्म घटनाहरूको चाहिँ भित्री त्यो विचार एउटा दिने हुन्छ नि त्यो चाहिँ मेरो लागि चाहिँ सम्बन्ध मैले त्यही भएर यो किताब अब एक हप्ताभन्दा बढी भइसक्यो होला अझै बढी भयो होला पढेको यस्तो बसिरहेछ कि अझै बस्छ होला हप्ता दुई हप्तै हुन लागिसक्यो होला अझै बसिरहन्छ होला र म पनि यस्तै किताब किन नलेखौँ यसरी पो लेख्नुपर्छ त भन्ने एउटा त्यो इन्सपायर गर्छ क्या यस्तो यो मान्छेको भित्रसम्म हृदय बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. हामी सानो हुँदाखेरि लाइब्रेरीमा
स्कुलको लाइब्रेरीबाट मलाई बडो मनपर्ने किताब चाहिँ कमिक्स थियो क्या त आर्चिज भन्ने अनि आर्चिजमा चाहिँ एउटा कस्तो सजिलो गरे हुन्थ्यो कि बच्चाले बुझ्ने बच्चालाई मनपर्ने गरी कि दुई थोक हुन्थ्यो क्या आर्चिजमा होइन आज फर्केर हजुरले भन्दाखेरि म झट्ट यो देख्दाखेरि पनि मलाई याद आयो कि त्यो कुरा होइन सानो एउटा कटआउट जस्तो हुन्थ्यो त्यसमा तस्विर हुन्थ्यो आर्ची भेरोनिका जो भए पनि जोसँग कुरा गर्दैछु माथि एउटा बबल बनाइएको हुन्थ्यो नि बबलमा चाहिँ अङ्ग्रेजीमा लेखिएको हुन्थ्यो कि आर्चीले यो भन्यो अनि भेरोनिकाले यो रिप्लाई गरि भनेर होइन त्यो कमिकको स्टाइलै त्यही थियो हुन्थ्यो नि त होइन अब नागराज पढे पनि त्यस्तै त्यस्तै हुन्थ्यो नि होइन त्यो सजिलो हुन्थ्यो नि त होइन ओ यसरी के एक्ज्याक्टली एक्ज्याक्टली होइन यो यसरी गर्दाखेरि सजिलो हुन्थ्यो नि त होइन यहाँबाट मलाई इन्ट्रेस्ट जाग्यो हुँदैन केही पढौँ भन्ने हुन्छ नि होइन अब आफ्नो किताब त छँदैछ होइन म्याथ साइन्स त्यो त भइहाल्छ होइन यसमा कस्तो अचम्मको कुरा भइदियो कि त यसमा चाहिँ होइन यसमा पिक्चराइजेसन गर्न पायो कि आर्ची चाहिँ यस्तो हुन्थ्यो भनेर होइन अब अभियसली त्यो टाइमको आर्ची भेरोनिका सबै गोरा गोरा हुन्थे अहिले गोरा गोरा बनाएर त काम छैन संसार बदलिसकेको छ होइन नन यो त कमिक्स भयो अभियसली होइन कमिक्स दाइले कहिले पढ्नुभयो दाइ कमिक्स पढेँ नि पहिला त्यो म बच्चा हुँदाखेरि पनि कति एक मोर हो कि एक रुपियाँ भाडामा पाइन्थ्यो भाडामा लगेर नागराज सुपर के थियो सुपरम्यान हो सुपरम्यान के कमान्डो के समथिङ यस्तो यस्तै कमिक्सहरू हुन्थ्यो कि यी कमिक्सहरू पढ्दाखेरि त्यो मलाई त कस्तो कण्ठ हुन्थ्यो भने त धडाक बुडुम भन्ने यस्तो चिजहरू आउँदै मुक्का हान्यो भने धडाक होइन यो चिजहरू पनि बडो एक्साइट गर्थ्यो कि अनि हामी साथीहरू चाहिँ क्लासमा लास्ट बेन्चतिर बसेर कमिक्स पढ्थ्यौँ क्या कतिपय उसमा अनि चाहिँ मरिमरि हाँस्थ्यौँ पनि अलि ब्रेक टाइममा होइन त्यो एउटा पढ्नलाई इन्सपायर गर्ने चिज हो अब केही नहुँदाखेरि के गर्ने त कहाँबाट इन्ट्रोड्युस गर्ने त हामीलाई चाहिँ भनौँ न त्यो यो पढ त्यो पढ भनेर त्यो इन्सपायर गर्ने तत्त्वहरू जसले इन्ट्रेस्ट लागोस् फेरि अब कोर्सको त त्यो चाहिँ जबरजस्ती पढ्नुपर्ने भने जस्तो हुन्थ्यो सधैँभरि त्यो त ठेलेकै हुन्थ्यो तर कलेज के अरे स्कुलमा त्यति लाइब्रेरी पनि त्यस्तो धेरै राम्रो लाइब्रेरी पनि थिएन किताब इस्यु गर्ने टाइपको स्कुलमा त हुँदैन थियो नि त अब त्यो बेलामा कहाँबाट हुनु होइन अनि त्यो बेलामा त्यही एक मोरको एक रुपियाँको कमिक्स अनि साटासाट गर्ने साथीहरूले उसले एउटा एउटाले अर्कोलाई एउटा दिने अर्कोले अर्कोलाई अर्को दिने होइन त्यसरी साटेर हामीले पढ्यौँ र त्यो कथाको एउटा कल्पना गर्ने कथाको संसारमा घुसाइदिने काम चाहिँ त्यसले कमिक्सले गर्यो त्यो त्यसको होला कि अरू चिजहरू फाइदा बेफाइदा त्यो केलाउनपट्टि चाहिँ अहिले नलागौँ होइन तर सुरुमा एउटा कल्पनाशीलता चाहिँ त्यसले जगाइदियो कल्पनाशील चाहिँ बनाइदिन्छ एउटा बच्चालाई जस्तो लाग्यो मलाई चाहिँ म त्यही सोचिरहेको थिएँ कि अहिलेको बच्चालाई चाहिँ केले गर्ला जस्तै बाबुलाई केले इन्ट्रेस्ट गर्ला होइन उसलाई उसको त अब थाहा छैन अरू बच्चाको के हुन्छ होइन उसको लागि चाहिँ हामी हरेक राति कथा सुनाउँछौँ सुत्ने बेलामा सकेसम्म अब आमा बुवाले अलग अलग दुइटा कथा दिनु पऱ्यो नभए एटलिस्ट दुईजना मध्येले एउटा कथा उसलाई दिनै पर्छ कम्पलसरी हो त्यो अनि त्यो कथा दिँदिनँ त कथाको कोटा त पुर्याउनु सक्दैन फेरि यत्रो होइन अनि म के गर्छु भने जस्तो अघि महाभारतको कुरा गरौँ नि हामीले महाभारतकै कुराहरूमा साना साना किस्साहरू हुनुहुन्छ नि त्यही उठाइदिने कि है जस्तो कृष्ण भगवान् र सुदामाको स्टोरी भनिदिने एक दिन चाहिँ नि त्यो गङ्गाको स्टोरी भनिदिने एक दिन होइन अब अर्जुनको भीमको स्टोरी भनिदिने भीमलाई चाहिँ कसरी दुर्योधनहरूले चाहिँ त्यो उठाएर त्यो पोखरीमा फालिदिए होइन अनि कसरी चाहिँ के अरे भीमले चाहिँ आफ्नो माउली भनेर साइनो लाएर झन् दसवटा हात्तीको बल लिएर आयो यस्तो यस्तो कथाहरू के अनि यो पनि सिद्धिएपछि कहिले सिनेमाको कथा जुन बच्चालाई सुनाउनु योग्य हुन्छ त्यो सिनेमाको कथाबाट पनि यति मात्र झिक्ने कि सबै चित्र सुनाउनु योग्य हुँदैन थोरै झिक्ने अनि त्यसै गरी कथाको कोटा चाहिँ अनि कहिले आफैले पनि कल्पिने एउटा सानो बालक थियो अरे अनि त्यो त्यसमा चाहिँ ज्ञान गुणका कुराहरू यस्तो गर्नु हुँदैन त्यही भएर यस्तो गर्नु हुँदैन भनिदिने लास्टमा त्यो टाइप क्लोजिङ नोट क्लोजिङ नोट एउटा छोडिदिने यसरी चाहिँ उसलाई चाहिँ त्यो अघि हामीले स्क्रिनको कुरा गऱ्यौँ नि सकेसम्म स्क्रिनबाट चाहिँ टाढै राख्ने गरिरहेको छ हप्तामा एक दिन कुनै उसलाई मन परेको सो एउटा चाहिँ त्यसको एउटा एपिसोड त्यो चाहिँ देखाउँछ शनिबारको छुट्टीको दिन भएकोले नभए चाहिँ एभ्रिडे उसले कथा सुनेर सुत्ने हो उसलाई त्यो खाने बेलामा त्यो स्क्रिनहरू चाहिँ हामी देखाउँदैनौँ सेल्फ ब्रान्डिङ गरौँ है अलिकति ल सञ्जयको कथा सुनाउनु ल
महाभारतमा सञ्जय भन्ने एउटा पात्र छन् होइन, सञ्जयको कथा सुनाउनु इन्ट्रेस्टिङ छ. मेबी के थाहा भोलि भोलि पडकास्ट गर्छ कि भोलि ब्रडकास्टमा जान्छ कि मेबी हुन सकिहाल्छ नि त्यो कुरो. कथाको त भनौँ न चाहिएकै हुन्छ, अब भरेलाई के सुनाउने अहिलेसम्म छैन है. आज बेलुका बाबुले सञ्जयको कथा सुन्ने भयो भने त म त्यसमा जोड्दैछु. वान्स अपन अ टाइम भनेर हुन्थ्यो कि होइन, म अङ्ग्रेजी मिडियममा पढाएँ होइन, वान्स अपन अ टाइम भन्ने कथा हुन्थ्यो कि मेजोरिटी किताब पल्टाउने बित्तिकै वान्स अपन अ टाइम, वान्स अपन अ टाइम देयर वाज अ किङ, वान्स अपन अ टाइम होइन. त्यो त्यो अझ पनि छ होला जस्तो लाग्छ हजुरले, त्यस्तो कथाहरू के हो त्यस्तो कथाहरू कतै न कतैबाट कथा छ नि. अब त्यो अकबर बिरबलको सुनाएर हुन्छ क्या अहिले, अब त्यो वान्स अपन अ टाइम देयर वाज अ किङ नेम्ड अकबर होइन, यसरी सुरु भइरहेको हुन्छ साइड किक कॉल्ड बिरबल होइन, अकबर र बिरबलको इन्ट्रेस्टिङ ह्युमर हुन्छ, मरी हाँसिरहेको हुन्छ त्यो अकबर बिरबल कथा सुनेपछि हो. यस्तो हिजो पनि त्यही कथा चाहिँ उसले सुन्नु पायो, मरी त्यो 5 मिनटसम्म हाँस्यो हो होइन. त्यसरी कथा त्यो पनि भयो, अनि कहिलेकाहीँ इन्सपायरिङ चिजहरू पनि भन्न सकिन्छ, कसैको बायोपिक टाइपको चिज चाहिँ कन्क्लुजनमा एकदम थोरै होइन, 5 मिनटभन्दा बढी ननगाइकन त्यो हिसाबमा नि भन्न सकिन्छ. एउटा यस्तो गरिब थियो अरे, पछि यस्तो भयो अरे, यस्तो भने अब जस्तो लिङ्कनको कथा भने भयो, कहिले कहिले कसको कथा भने भयो होइन, कहिले गान्धीको भने भयो, महान हस्तीहरू कथा पनि समराइज गरेर उसले बुझ्ने भाषामा चाहिँ भनिदियो भने मलाई लाग्छ त्यो उनीहरूको लागि ठुलो प्रेरणाको स्रोत पनि हुन्छ. म पनि त्यस्तै भन्छु भन्ने उसले आइहाल्छ थट कि हाम्रोमा को हाल्ने त त्यसभित्र म यसो सोचिरहेको थिएँ, गाह्रो छ त होइन डोमरी दाइ त मलाई स्पटमा हालिदिनु हो तर गाह्रो चाहिँ गाह्रो होइन, गाह्रो त्यस्तो छैन, सोच्यो भने हुन्छ. अहिले त इन्स्ट्यान्टली भन्न नसके पनि त आउँछ कुराहरू. रेलिभेन्टवालाहरू त नहाल्नु नहाल्नु, त्यति चाहिँ मैले म सञ्जय अङ्कलले भने बाबुलाई रेलिभेन्टवालाहरू चाहिँ नहाल्नु, त्यति चाहिँ म ढुक्कसँग भनिदिन्छु होइन. म त मेरो क्वेसनतिर पनि आएको छैन दाइ. आजको थ्रो ब्याक हेरेको थिएँ मैले होइन, त्यो देखाउन दाइको इन्स्टाग्राममा सेयर गरौँ सबैजनालाई होइन, त्यो थ्रो ब्याक देखाएको थिएँ मैले. प्रिय सुफी थियो होइन, आजको कति 6 वर्ष भयो आजको दिन बुक लन्च भएको थियो, आजको दिन आजकै दिन ठ्याक्कै आजको दिन दिउँसो ठ्याक्कै बेला हुँदैछ अब होइन. दसैँ नै फिल हुन्छ होला है दाइ, बुक लन्च गर्दाखेरि कस्तो फिल हुन्छ दाइ? अस्ति सुधीर दाईको हेरेको थिएँ मैले, त्यत्रो मान्छे होइन, त्यो कस्तो हजुरको दिमागमा चाहिँ के जान्छ दाइ बुक लन्चको दिनमा? मलाई बुक लन्चको दिन त भयङ्कर, मेरो त हेर्नु त ल यो भयङ्कर मेरो लागि त चाडै हो, दसैँ नजिकै पनि, दसैँ अगाडि नै एउटा दसैँ आइसक्छ मलाई होइन. अनि फेरि दुई वर्ष जस्तोमा बुक आइरहेको थियो मेरो होइन, त्यो हुनाले एकदम त्यो दिन चाहिँ एउटा कस्तो हुन्छ भने नि नर्भस पनि हुन्छ, भयङ्कर के हुने होला ला भन्ने खालको. अनि फेरि दसैँ अगाडिको यस्तै यस्तै माहौल हुन्छ, पानी परेर कोही नहुने हुन् कि भनेर पिर पनि हुन्छ एकातिर है डर. अनि तर अल्टिमेटली के भइरहेछ भने अहिलेसम्म पानी पनि पर्छ, अडियन्स पनि मजाले आउनुहुन्छ, इन्जोय गर्नुहुन्छ, सेलिब्रेट गर्नुहुन्छ है, घन्टौँ बसेर लाइन बसेर किताबमा साइन लिएर जानुहुन्छ. र इन्ट्रेस्टिङ कुरा के भने 4 बजे बुक लन्च भयो, राति सुतेर बिहान उठ्दाखेरि रिभ्यू आउनु थालिसकेको हुन्छ, रातभरि पढेँ, नसुतिकन पढेँ, कस्तो मजा लाग्यो, कस्तो इन्ट्रेस्ट लाग्यो. अनि बिहान उठ्दाखेरि बडो भावुक भइहाल्छ, अर्को दिनै भावुक हुन थालिसकेको हुन्छु म. यो हो नि त वास्तवमा लेखकले खोज्ने कुरा त भने जस्तो मलाई लाग्छ कि प्राउड मोमेन्ट फिल हुन्छ एउटा, अनि त्यो छाती चौडा भए जस्तो फिल हुन्छ त्यो किसिमको चाहिँ अनुभव हुन्छ. जो प्रिय छुपीको हकमा पनि ठ्याक्कै त्यही हो, आजको दिन रिलिज भयो, भोलिपल्ट बिहान उठ्दाखेरि त यति धेरै फ्लडेड विथ द रिभ्युज, इन्स्टाग्रामको आइरहेछ, स्टोरी आइरहेछ, उता आइरहेछ, मेन्सन आइरहेछ, ट्याग आइरहेछ होइन, भ्याइ नभ्याइको एक हप्ता डेढ हप्ता चाहिँ भनौँ न दसैँसम्मै भनौँ न अलमोस्ट त्यो रिभ्यू पढेरै भ्याइँदैन, त्यति त्यो किसिमको आउँछ कि त्यो चाहिँ अब एउटा सुखको कुरा. चाड दसैँभन्दा अगाडि ठुलो दसैँ चाहिँ बुक रिलिजमा भइरहन्छ मेरो, होइन त्यो गजब हो. मैले हेरेको थिएँ दुई वर्षको अन्तरालमा आइरहेको हुन्छ होइन, अब ट्रिलोजी के छ प्लान दाइ? अब के अब बुकको प्लानिङ त गर्दैछु, दिमागमा अनेक टपिकहरू छन् घुसेको होइन, कसलाई एक्जिक्युट गर्ने सबभन्दा पहिला भन्ने चाहिँ अब बाँकी हो. केही नयाँ अर्को सालसम्म चाहिँ एउटा ल्याउँछु कि भन्ने अहिलेसम्मको सोच छ, अब हेरौँ के हुन्छ. लेख्न थालिसक्नु भएछ? थालिसकेको छ, केही हदसम्म केही कुराहरू चाहिँ लेखाएको छ. अब त्यो चिजलाई अब यो इयरको एन्डसम्ममा चाहिँ कति लेख्न सक्छु भनेर त्यसमा भर पर्छ. यसमा कतै न कतै समर लभको टच हुन्छ कि हुँदैन? हुँदैन, अब बिल्कुलै नयाँ, त्यो ह्याङओभरहरूबाट मुक्त भइसकेको छु अहिले. ओके, त्यहाँबाट चाहिँ अलिक टाढै जान चाहनुहुन्छ? अहिले केही समयलाई टाढै जान्छु र त्यो किसिमको थिमबाट पनि केही समयलाई टाढै बस्छु अहिले. अस्ति मैले
एकजना डाइरेक्टर साहबसँग कुरा गरिरहेको थिएँ कि होइन, उहाँले भनौँ न 2011-12 एउटा चलचित्र बनाउनु भएको थियो कि, त्यो चलचित्रले कायापलटै गर्दै थियो कि देशलाई, कायापलटै होइन। अनि अब अफकोर्स थोरै टच बेस गरेको थियौँ हामीले, अनि उहाँले भन्नुभएको थियो हेर न अब त्यो कस्तो हुन्छ भने, त्यो यति त्यो बेन्चमार्कमा थियो त्यो सिनेमा कि त्यो अब आजसम्म पनि भनौँ न 12 वर्षपछि पनि त्यो सिनेमाको कुरा हुन्छ होइन। अब त्यो गुड पनि हो, त्यो त्यो ब्याडै त उहाँले भन्नु भएन होइन, तर अब त्यो ठिक छ, त्यो त्यो समयको लागि थियो, जरुरी पनि थियो होला देशमा होइन, अब यो समाजमा पनि जरुरी थियो होला, कायापलट त भयो, तर आजसम्म पनि त्यो सिनेमा रेलेभेन्ट हुनु चाहिँ खतरा कुरा हो। तर अब म त त्योभन्दा अगाडि अगाडि बढिसकेँ नि भनेर उहाँले भन्नुभएको थियो कि होइन, हजुरलाई त्यो फिल हुन्छ है? सेम फिलिङ, यही नै कुरा हो। जस्तो समर लभको नामबाट मात्रै चिनिन चाहन्न म त अरू हुन त मेरो हकमा चाहिँ त्यो अहिले आज मैले त्यो अघि इन्स्टाग्राममा तपाईँले देखाउनु भयो प्रेसुभीको होइन, मैले त्यहाँ लेखाए पनि छु बडो भावुक भएर कि सबैभन्दा एकदमै कमेन्टका हिसाबमा रिभ्यूका हिसाबमा राम्रो पाएको चाहिँ प्रेसुभी हो मेरो। त्यो किताब मोटिभेसनल भयो, अनि त्यो मान्छेलाई आत्महत्याको मुखसम्म पुगेको मान्छेलाई कसरी त्यसले फिर्ता ल्याउन सक्छ त भने किसिमको त्यो थेरापी हो जस्तो लाग्छ मलाई कि। र 6 किताबमध्ये सबैभन्दा यो अनुवाद हुनुपर्ने सबैभन्दा चाहिँ रिच बढी हुनुपर्ने किताब पनि यही हो प्रिय सुबी त्यो हकमा, किनभने त्यो मैले भनेको होइन, फेरि है मैले आफ्नो ब्रान्डिङ आफै गरे होइन, मेरो किताब त सक्सेसफुल सबैभन्दा बढी रिचमा पुगेको किताब त समर लभ नै हो, जसले जे भन्यो त्यसैको उसमा चाहिँ त्यसैको ब्याज खायो भन्छन् कतिले होइन, ब्याज स्याज होइन सबै खाइसक्यो सबै त्यसैले खा होला थाहा छैन होइन, तर रिभ्यूका हिसाबमा चाहिँ मान्छेलाई कति प्रभाव पार्यो भन्ने हिसाबमा चाहिँ प्रियसुफी हो त्यो चाहिँ, भनौँ न मान्छेलाई त्यो सुसाइड गर्ने मनस्थिति भएको मान्छेलाई ल यो किताब पढेर म चाहिँ अब त्यो थट मेरो हट्यो म इन्सपायर भएँ भन्नु त ठुलो कुरा हो नि त, अफकोर्स त्यो त धेरै ठुलो कुरा, त्यो 50 किताब लेखे पनि त्यो रिभ्यू त्यो किसिमको त्यो त मलाई दर्जनौ मान्छेले चाहिँ भनेछन्, बुक लन्चमा आएर लामो लाइन बसेर रोएर जाने रिडरहरू हुन्छन् कि, तपाईँले मलाई जीवन दान दिनुभएको छ भन्छन्। अनि म त्यो लेभलको किताब बनेछ भनौँ न, अब मैले त्यसरी त्यो गरेको त होइन, अनि तर अब नाम चाहिँ समर लभको राइटर भन्नुले चाहिँ त्यो चाहिँ असर गर्दोरहेछ कि। त्यो चाहिँ अब त्यो मैले अघि नै त्यो डाइरेक्ट साहबलाई पनि त्यही भनेको थिएँ कि, अब जीवनभर त्यो त बस्यो त्यही त, अब त्यसबाट अब के भन्ने, त्यो त्यसको ब्याज त जीवनभरै हुन्छ, त्यो त्यही नै हुने रहेछ। अब पाउलो कोइलोकै कुरा आउँछ कि, अल्केमिस्ट जे किताब आयो भने फ्रम द राइटर अफ अल्केमिस्ट भन्नु, त्यो नलेखे त चित्तै नबुझ्ने किताबमा होइन, पब्लिसरलाई पनि त्यो चाहिने रहेछ जस्तो लाग्छ बुक सेलिङको लागि। त्यो चाहिँ दाइ त्यो चाहिँ कहिले पनि जाँदैन आफ्नो, त्यो चाहिँ कहिले पनि जाँदैन जस्तो लाग्छ मलाई होइन, तर आफ्नो आफ्नो मनमा चाहिँ भनेको ठिकै छ नभने पनि ठिकै छ भन्ने चाहिँ होइन, त्यो पनि मेरै किताब हो, घिउ कहाँ पोखियो भन्दा भागमा पोखियो भने जस्तो त हो नि होइन, आखिर आफ्नै भागमा पोखिया हो के फरक पर्छ होइन। अब अफकोर्स बाहिरको होइन, बाहिरको आलोचना वा आत्मा आलोचना होइन, अब यो दुइटै पनि छ होइन, बाहिरको आलोचना त आउँछ त्यसमा, त्यो त कहिले पनि टुट्दैन, त्यो त त्यो टुट्नु पनि हुँदैन जस्तो लाग्न थालेको छ कि मलाई, टुट्यो भने सिद्धियो फेरि सक्यो है सक्यो, त्यो पहिला लाग्थ्यो कि सुरु सुरुमा आलोचना आउनै हुँदैन भने तर्सिने डराउने भाग्ने लुक्ने त्यो चाहिँ गलत भइरहेछ, ला मैले एकदम खतम काम गरेँ कि लाग्थ्यो सुरुमा चाहिँ एकदमै, त्यो त्यसबाट बढी सेन्सिटिभ मान्छे पनि छु म होइन, एकदम आलोचनाबाट तर्सिने हुन्छ, तर पछि के लाग्यो भने एउटा किताब लेखा छ, यति धेरै रिडरहरू छन्, सबैलाई कहाँ चित्त बुझ्छ त, सबैको जानरा त्यो कहाँ हुन्छ त, म एउटा रिडर हो नि त, म एज अ रिडर पनि मलाई सबै खालको किताब मन पर्दैन कि, जस्तो मान्छेहरूले यति वाहवाही गरेर मन पराउने सेल्फ हेल्प किताबहरू मलाई मन पर्दैन, म त्यो कहिले हत्तपत्ता हातै लाउँदिनँ, मेरो एक किसिमको एउटा पठनको एउटा टेस्ट छ, एउटा त्यसमा फिट हुन्छु म, सबैमा म फिट हुन सक्दिनँ नि त, त्यसरी लिनुपर्ने रहेछ क्या, म राइटर मात्र नै म रिडर पनि हो भने बुझ्नुपर्ने रहेछ, मलाई मनपर्ने एउटा लिमिटेड घेराका राइटरहरू होलान् र मलाई मन नपर्ने एउटा राइटरहरू पनि घेरा होलान् जो मलाई मन नपर्ने अरूलाई मन परेर हुनसक्छ। यो चाहिँ एउटा हाम्रो चाहिँ भेराइटीले यस्तो गर्छ भन्ने यसो मान्छेको टेस्ट हो, त्योभन्दा बढी किप पनि होइन, त्यसरी चाहिँ लिन थालेपछि अनि मलाई अहिले चाहिँ फाइन भन्ने मात्रै आउँछ ढुक्कसँग होइन।
त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा कि आज दसैँको मुखमा छौँ दाइ हामी होइन मैले अघि नै अफेयर पनि भनेको थिएँ होइन यो दसैँ अब मैले त भनिहालेँ यो दसैँ मलाई रामायण छकाउनु मन छ होइन मैले त अनेस्टली नै भनेको छु होइन म रामायण भने मैले होइन मलाई रामायण छकाउनु मन छ कि मलाई त्यो एउटा त कतै न कतै गिल्ट पनि अलिकति छ कि मैले रामायण छका छैन भनेर होइन मलाई अनेस्ट मलाई गिल्ट अलिकति गिल्ट छ कि मलाई होइन अनि यसपालि चाहिँ यो दसैँमा चाहिँ मलाई चाहिँ रामायण छकाउनु मन छ होइन फेरि आजको भोलि होइन बिस्तारै टाइम लिएर छकाउनु मन छ मलाई होइन यो दसैँ द एनी सजेसन साथीहरूसँग अलिकति समय पनि हुन्छ होइन अहिले किताब किन्नु पनि पढ्नलाई होइन केही सजेसन दाइ सजेसन चाहिँ इट डिपेन्ड जस्तो लाग्छ होइन अब टेस्ट के हो त अघि मैले ठ्याक्कै मैले आफ्नो टेस्टको कुरा गरेँ नि टेस्टमा भर पर्ने कुरा हो के चाहिँ विधा मनपर्छ त फिक्सन नन फिक्सन अथवा त्यो नन फिक्सनमा सेल्फ हेल्प अघि कतिलाई त फेरि एकदमै मनपर्छ सेल्फ हेल्प हरेक ऱ्याकमा हुन्छ कि सेल्फ हेल्प म देख्छु पपुलर विधा पनि हो संसारभरि यति बिक्री हुन्छ होइन बायोग्राफी कि सेल्फ हेल्प बायोग्राफी सेल्फ हेल्प त मोटिभेसनल टाइप हो कि त्यो कसरी धनी बन्ने कसरी चाहिँ वाइज बन्ने कसरी चाहिँ अर्को मन जित्ने होइन यो किसिमका सेल्फ हेल्प त्यसरी अब त्यो त्यसलाई कति फलो गर्न सक्ने नसक्ने भन्ने कुराहरू होला त्यो मन पर्ला कतिलाई कतिलाई फिक्सन मन पर्ला अनि अघि हामीले किताबका मोटाइ र चाहिँ त्यो लम्बाइका कुराहरू गऱ्यौँ मोटो किताब धेरै तर्सिने बानी होला प्रायः जसो मान्छेहरूको मोटो किताब धेरै तर्सिने बानी हुन्छ त्यसो हो भने पातलो किताबबाट सुरु गर्नु भन्छु म चाहिँ त्यो सर्ट स्टोरीबाट सुरु नै गर्ने हो भने चाहिँ रिकमेन्डेसन त अब कुन लेभलको रिडर हो भनेर रिकमेन्डेसन त यति गर्न मिल्यो अब क्लासिक दिउँला रिडर भर्खर पढ्न सिकिरह होला मोडर्न लिटरेचर पढ्नेमा मात्रै होला क्लासिक दिएर भएन होइन एकदम अप्ठ्यारो हुन्छ जाउलो खाने मान्छेलाई चाहिँ मकै भरमास दिए जस्तो हुन्छ फेरि होइन त्यो पनि गाह्रो हुन्छ त्यसैले पहिला चाहिँ आफ्नो टेस्ट जुनसुकै पढे पनि पढ्नु चाहिँ भयो भने राम्रो हुन्छ भन्ने कुरा अब नेपाली लिटरेचरमा चाहिँ म त्यो नामहरू चाहिँ अब केही दिन्छु नै हजुर नेपालीबाटै नेपाली नै दिन्छु रिकमेन्डेसन चाहिँ म विशेष गरेँ यो भनौँ न बाहिरको लिटरेचर त एकदम भास्ट धेरै अथाह छ दिएर साध्य पनि हुन्न है नेपालीमा चाहिँ मैले अघि पनि नाम लिएँ बिपी कोइरालालाई एकदमै मनपर्ने मेरो लेखक कहिले पनि छोड्दिनँ नाम होइन पारिजातको शिरीषको फुल होइन गोविन्द मल्ल गोठाले विजय मल्लको अनुराधा अनि गोविन्द मल्ल गोठालेका कथै कथा भन्ने छ सङ्ग्रह कथाका अरू पनि किताब छन् विजय मल्लको एक बाटो अनेक मोड भन्ने कथाको सानो किताब छ परिवार कैदी भन्ने छ कथै त्यो पनि कथै सङ्ग्रह हो होइन अनि यी किताबहरू चाहिँ एकदम पढ्न रुचिकर पनि छन् क्या फेरि मैले यतिकै क्लासिक त हुन् तर पढ्नलाई इन्ट्रेस्टिङ पनि छ बिपीको किताबहरू खरिद गर्न चाहनुहुन्छ भने चाहिँ अस्ति मेरो एकजना साथीले खरिद गर्नुभएको थियो होइन पुरै उहाँको जति छ जति पाइन्छ बजारमा सबै खरिद गर्नलाई चाहिँ हामी पिलग्रिम्समा पुगेका थियौँ त्यहाँ सबै कस्तो यो मलाई मैले आज मौका पाएँ मैले भन्न होइन यति ज्ञान हुन्छ नि होइन मैले पिलग्रिम्सको साथीको एक्जाम्पल मात्र द्याएँ होइन अरू पनि धेरै किताबमा जो किताब पसलमा जो साथीहरू बस्नुहुन्छ उहाँसँग यति ज्ञान हुन्छ कि मलाई अहिलेसम्म याद छ म त्यो दाजुको नाम चाहिँ म ठ्याक्कै भन्दिनँ होइन तर उहाँले पिलग्रिम्स गएपछि उहाँलाई सबैले चिन्छन् होइन उहाँले ठिक छ मसँग यो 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 किताब छ म गर्छु त्यति किताबको माझमा पनि उहाँलाई थाहा छ कि कुन कुन किताब चाहिँ छ उहाँसँग भनेर कहाँ छ के छ भनेर कि त्यो मलाई बडो फेसिनेटिङ लाग्छ कि त्यो किताब पसल जाँदाखेरि कि ठ्याक्क थाहा हुन्छ कि कुन कहाँ छ भनेर कि त्यो मलाई वाव नै लाग्छ कि त्यो होइन बिबीको किताबहरू खरिद गर्नलाई चाहिँ पिलग्रिम्स ठमेलको पिलग्रिम्स गयो भने चाहिँ जे जे छन् जति छन् होइन जति प्रिन्टेड छन् त्यो चाहिँ त्यहाँ रहेछ मैले भनिहालेँ अनि अर्को अब अलिकति लभ स्टोरी अलिकति रोमाञ्चक पढ्ने हो भने अहिले यो मलाई एक डेढ दशकमा एकदम मन परेको एउटा किताब छ एक सरको माया भन्ने एक सरको माया भन्ने जिएस पौडेल लेखक हो यति धेरै राम्रो लागेको मलाई त्यो किताब कि त्यो त्यसको म ब्रान्ड एम्बेसडरै भएँ कि त्यो धेरैलाई मैले त्यो रिकमेन्ड गरेँ धेरैलाई पढ्नलाई प्रेरित गरेर पढेँ धेरैले पढ्नु पनि भयो ए फेरि एकचोटि भन्नु त एक सरको माया एकदमै मलाई डेढ दशकमा मन परेको यो किताब हो यो किताबलाई चाहिँ म दिल खोलेर प्रशंसा पनि गर्छु र जिएस पौड्यो पढ्नलाई म सिफारिस पनि गर्छु लास्टमा पढिसक्दासम्ममा यो चाहिँ जसले पढ्नुहुन्छ वान अफ द फेभरेट किताब भन्नेरै छान्नुहुन्छ होइन त्यो चाहिँ यो किताब हो अब अङ्ग्रेजीको त मैले म एकदम त्यो एकदम डम्फाउन्डेड भएर भन्छु ल कसैले अझ मुना मदन पढ्नु भएको छैन भने खरिद गरेर पढ्नुहोस् होइन मेरो टिमले ल्याइदियो मलाई होइन बच्चामा पढाएँ पोलेर खाइ पोलिँदो रहेछ कि सानोमा पढायो नि त किताब यति किताब कतिवटा किताब हाम्रो दिमागमा अट्दैन नि त
तिन वर्ष अगाडि किनेको किताबमा पढेको किताबमा के छ भनेर सबै त हामी भन्न सक्दैनौँ नि त. मुना मदन आज पनि फ्रेस छ त. फ्रेस छ डेफिनेटली. त्यही भइरहे नि त अहिले समाजमा. त्यही त हो नि अहिले होइन त्यो नेपालमा त एकदमै सबैभन्दा नेपालमा फिट हुने नि त्यही होइन त. अहिलेको समयलाई पनि विचार गरेर लेखेको जस्तो ठ्याक्क के साम्बालामा यो कस्तो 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 इन्ट्रेस्टिङ कुरा भयो क्या. साम्बालाको एक्ट्रेसहरूसँग बसेको थिएँ म होइन केही समय अगाडि. साम्बालामा एउटा सिन छ क्या त, जुन सिनमा चाहिँ मेन लिड पेमा चाहिँ होइन र अर्को लिड चाहिँ तासी होइन, उहाँहरू दुईजना चाहिँ छुट्टिनुपर्छ क्या. केटो चाहिँ लासातिर जाँदैछन् याकमा सामान लिएर होइन, अनि उनी चाहिँ पेमा चाहिँ गाउँमै बस्नुपर्छ क्या होइन. त्यो अझसम्म पनि फ्रेस छ क्या होइन. अब त्यो त त्यो सिनेमाको कुरा भयो. एयरपोर्ट गयो भने त्यही नै छ. त्यही नै छ, ठ्याक्कै त्यही छ होइन. त्यो अझ पनि रेलेभेन्ट छ कि. अब अझ कति रेलेभेन्ट हुन्छ भन्दाखेरि मेबी हाम्रो जीवनकालसम्म रेलेभेन्ट हुन्छ होला क्या मुनामा त. होइन त्यो त भनौँ न सार्वकालीनै भयो क्या. सबै कालमा चाहिँ त्यो रहन सक्ने होइन, सबै कालमा चाहिँ फिट हुन सक्ने चाहिँ कृति नै भनौँ न, एकदम रेस्पेक्टेड होइन. सबैभन्दा धेरै बिक्री भएको पनि सायद त्यही नै होला नेपालको हिस्ट्रीमा, जो चाहिँ वर्षेनी छापिन्छ होला होइन. त्यो एक्ज्याक्ट त्यो चाहिँ आँकडा चाहिँ मसँग छैन, तर सबैभन्दा डेफिनेटली त्यो नै बिक्री हुने किताब हो. पातलो पनि छ, एकदम पातलो पनि छ होइन. त्यहाँबाट सुरु गर्नु अघि नै हजुरले भन्दै हुन्थ्यो. त्यस पश्चात अर्को किताब देश बाहिरको कुनै बाहिरको चाहिँ मैले अघि पनि नाम लिएँ नि, स्याली रुनी एकदम पढ्न योग्य राइटर चाहिँ मैले फेला पारेँ होइन. त्यो कन्भर्सेसन विथ फ्रेन्ड्स अर्को पनि किताब, त्योभन्दा पपुलर किताब अर्को छ अझै होइन. त्यो अब मेरो लिस्टमा त्यो भर्खर पढ्दैछ, त्यो म दसैँमा त्यो मगाएर त्यो पढ्ने विचारमा छु. त्यसै गरी एलेना फरान्ते अर्को चाहिँ इटालियन राइटर चाहिँ, उसको चाहिँ यो त धेरै सर्वेक्षणहरूले पनि भनेको छ कि एलेना फरान्ते चाहिँ एकदम पढ्ने पढ्ने राइटर हो भनेर भनेको छ. त्यो उहाँको चाहिँ त्यसलाई के भन्छ, चारवटा के तिनवटालाई ट्राइलोजी क्वाट्रे के भन्छ समथिङ, त्यो मलाई प्रनाउन्स गर्न अलिक ठ्याक्कै आएन. चारवटा छ क्या त्यो स्टोरी अफ द लस्ट चाइल्ड हो, त्यो माई ब्रिलियन्ट फ्रेन्ड स्टोरी, स्टोरी अफ लस्ट चाइल्ड हो यसको. यो चारवटामा पढ्ने ब्रिलियन्ट फ्रेन्ड एउटा नम्बर वान, नम्बर टूमा चाहिँ द स्टोरी अफ अ न्यू नेम नम्बर टूमा हो जस्तो लाग्छ. हजुर थ्रीमा कुन चाहिँ हो त्यो थिच न, अझै त्यो एरो थिच त अरू देखिहाल्छ नि त्यसमा. चारवटा छ है, कतै न कतै यताबाट आइहाल्छ त्यसको मतलब. सो मोर गर निस्किन्छ नि त्यो माई ब्रिलियन्ट फ्रेन्डमा एक्चुली क्लिक गर ठ्याक्क अन्त आउँछ. त्यो फर्स्ट त्यो हो क्या त्यसको. ओके, यो चाहिँ सबसे पुरानो भयो. चारवटा नै पुरै त्यो एउटै सेटिङ एउटै क्यारेक्टर होइन. हजुर हजुर, बचपनदेखि लिएर जवानी टिनेजदेखि लिएर सबै छ क्या, एडल्टहुड होइन. हजुर, एउटा मान्छेको लाइफै छ भनौँ न. हजुर, अनि यो त एउटा दुनियाँमा पुर्याउँछ. इटलीको चाहिँ कथा हो होइन. हजुर, इटलीको पनि अझ त्यो नेपल्स भन्छ नि होइन, त्यो ठाउँको कथा हो. एकदम सुन्दर छ क्या चित्रण. पढ्नुपर्ने लेखकमा धेरै टाइम म्यागजिनदेखि लिएर धेरैले चाहिँ न्युयोर्क टाइम्सदेखि लिएर सबैले सूचीमा चाहिँ पारेको राइटर चाहिँ अहिलेको एलेना फरान्ते मलाई चाहिँ लाग्यो. अर्को मैले लास्ट यो यही उसमा चाहिँ मैले भने पनि लिटिल लाइफ मैले भनेको थिएँ, त्यो अहिले पनि त्यसको ह्याङ छ मसँग. किन अहिले पनि नयाँ किताब भन्दा हुने हो नि त मलाई होइन, तर भनौँ न त्यो किताबले छोडेकै छैन अझै पढुन् भन्ने. लिटिल लाइफ धेरैले पढुन् भन्ने मलाई लाग्छ होइन. पढेर केही चाहिँ पढ्नु मात्रै फेरि ठुलो कुरो होइन, के पढ्यो कति लिने भन्ने पनि कुरा हो. फेरि किताबको सङ्ख्या चाहिँ बढाएको छ, तर जिन्दगीमा सिक्नुपर्ने कुरा चाहिँ सिकिएन भने त्यो अर्थ पनि हुन्न फेरि है. पढेर सिक्नु पनि पर्छ धेरै कुरा. त्यो एउटा भयो, अरू त अब भनौँ न किताब कुरा गर्दै जाँदाखेरि धेरै किताबहरू. अब यङ एउटा यङ एजको किताब द क्याचर इन द राई हुनसक्छ एउटा है. त्यसै गरी चाहिँ द ग्रेट ग्याट्सबी कस्तो मुभी पनि भएको छ होइन. एक अलिक क्लासिक नै भयो यी किताबहरू होइन. अहिले मोडर्नमा पनि अब सर्ट स्टोरिज, अहिले म पछिल्लो समय चाहिँ मैले अलिक सर्ट स्टोरिजमा बढी ध्यान दिएँ होइन. मैले चाहिँ मन्टोको कथाहरूदेखि लिएर है, एडगर क्यारेट भन्ने एकजना चाहिँ इजरायली राइटर हुनुहुन्छ होइन, एडगर क्यारेटको कथाहरू पढेँ.
भन अब के पढ्ने भन्ने चिज चाहिँ आफूले पनि अलिकति रुचि अनुसारको चाहिँ पनि खोज्न जान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि हजुर हजुर होइन त्यो द्याट्स फ्यान्टास्टिक कतै न कतैबाट अब भविष्यमा चाहिँ होइन अस्ति यो सिनेमाको धेरै साथीहरूसँग बसेर मैले अलिक टच बेस मात्र गरेँ है दाइ होइन फेरि त्यो अन्यथा नलिनु होइन सिनेमाहरू चाहियो दाइ हामीलाई अझ इन्ट्रेस्टिङ सिनेमाहरू चाहियो कि होइन कमेडी मात्र सिनेमा होइन अन्य धेरै जनर्सको पनि सिनेमा छन् होइन त्यो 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 कतै न कतैबाट चाहिँ हामीले चाहिँ एक धारको मात्र सिनेमा हेरेर हो कि जस्तो पनि मलाई फिल लाग्छ मलाई पर्सनली तान्नु पऱ्यो नि त सिनेमाले होइन मैले कति एउटै सिनेमाको नाम लिनु होइन तर कति सिनेमाहरू होइन त्यो गकिलो सिनेमाहरू हुन्छन् कि जुन सिनेमा चाहिँ कन्भर्सेसन बेस्ड मात्र पनि हुनसक्छ कि होइन मान्छेलाई अल्झाएर राख्ने होइन मेबी भविष्यमा दाइ फेरि मैले सोधेँ लास्ट टाइम मलाई याद छ मैले टच बेस गरेँ कतै न कतैबाट फेरि सिनेमामा केही दाइ गर्नु मन छ सिनेमा एउटा सिनेमा लेखि नै रहेछु अहिले अलमोस्ट सकिया छ त्यो के कसो के भन्ने खोल्ने बेला नभएको हुनाले यति मात्रै भने र सिनेमा चाहिँ मेरो एकदमै फेभरेट एउटा विधा हो म त एउटा स्टोरी टेलर हो कथा भन्नु छ मलाई मान्छेहरू माझमा पुर्याउनु छ त्यो चाहे उपन्यासमा भनौँ चाहे कथामा भनौँ चाहे पटकथामा भनौँ चाहे इनकेस अब भोलि मेकिङमै फिल्म मेकिङमै पनि रहर छ अहिलेसम्म चाहिँ त्यो रहरको बिउ यहाँ जिउँदो छ मरेको छैन त्यो कुनै पनि बेला म गर्छु मसँग कथाको आइडियाहरू पनि छ र मेन कुराको चाहिँ के भन्ने रहेछ भने यस्तो यस्तो चिज चल्छ है भनेर हाम्रो एउटा परम्परा छ के चल्छ भनेर किताब एउटा चल्यो यो किताब यो चल्छ है यस्तो लेख्नु पर्ने रहेछ है सिनेमा एउटा चल्यो ए सिनेमा त यस्तो बनाउनु पर्ने रहेछ है गीत एउटा चल्यो यस्तो गीत लेख्नु पर्ने रहेछ है यस्तो गीत बनाउनु पर्ने रहेछ है तर खाली ठाउँहरू हुन्छ नि जुन चल्न सक्ने सम्भावनाका त्यो भुवाङ ठुल्ठुला भुवाङहरू हुन्छौँ नि ती भुवाङहरू हामी देख्दैनौँ कि र स्रष्टाले एउटा क्रिएटिभ मान्छेले ती खाली स्पेसहरू देख्न सक्नुपर्छ त्यहाँ त्यसको आवश्यकता छ अब म यस्तो बनाउँछु यस्तो गर्छु त्यो चाहिँ हामीले थाहा पायौँ भने हामी चाहिँ अरूको पछि लाग्नुभन्दा नि आफ्नो एउटा नयाँ आफूले चाहिँ अरूलाई पछि लाउने बनाउन सक्छौँ जस्तो मलाई लाग्छ र नेपाली सिनेमा क्षेत्रमा पनि कतिपय विधाहरूको चाहिँ त्यो खडेरी छ कि कतिपय विधा कतिपय स्टाइल बाहिर छ बाहिर त अब अनेक किसिमकाहरू सिनेमाहरू छन् तर नेपालमा यस्तो किसिमको हामीले अब यो स्पेसिफिक भएर चाहिँ अलि मैले भन्नुपर्ने हो तर म भन्दिनँ होइन समय पनि धेरै लाग्छ फेरि होइन त्यो विषयमा जाँदाखेरि त्यो विषयमा चाहिँ खडेरी छ भनेर नयाँ मेकरहरूले नयाँ ढङ्गले चाहिँ आउनुभयो भने लाग्छ साथ पनि धेरै पाउनुहुन्छ र यो मार्केट हाम्रो चाहिँ 15 करोड र 20 करोड म्याक्सिमम् छुने मार्केट डबल पनि हुनसक्छ होस् भन्ने त हाम्रो त सधैँभरि इच्छै पनि हो नि त होइन नेपाली सिनेमा समृद्ध हुनु भनेको साहित्य पनि समृद्ध हुनु हो मान्छेलाई चाहिँ सिनेमा हेरेर त कतिपय कुरा थाहा हुन्छ भने ऊ चाहिँ कसैमा सिनेमा साहित्य सङ्गीत नाटक यी सबै त कहीँबाट छुट्टिने चिजै हुने नि कि एक आपससँग जोडिएका छन् काहीँ न काहीँ सबै साहित्य हो लिट्रेचरै हो सङ्गीत पनि लिट्रेचर हो सिनेमा पनि लिट्रेचर हो अब हामी अहिले साम्बालालाई चाहिँ मास्टरपिस होइन लिट्रेचर पिस अफ लिट्रेचर भनिरहेका छौँ होइन भनेपछि त्यो चाहिँ एउटा त्यो ढङ्गले चाहिँ एक आपसमा चाहिँ गाँसिएको पनि हुन्छ र हामीले त्यसरी बनाउँदाखेरि त्यसरी चाहिँ सोच्नु पनि पर्छ जस्तो लाग्छ अब चाहिँ गजब दाइ होइन गजब दसैँको प्लान दाइ केही स्पेसिफिक जोडिहाल्नु मैले यसमा दसैँमा खासै यसपालि चाहिँ त्यस्तो न भ्रमण स्रमणको पनि केही योजना बनाएको छैन पढ्ने नै मन छ यसपालि बसेर पढ्छु नै भन्ने भएर दुई चारवटा किताब चाहिँ पढ्ने र अर्को भनेको चाहिँ काम गर्नु पर्ने छ केही कामहरू छन् क्रिएटिभ काम ती कामहरू चाहिँ सक्नुपर्ने भन्ने छ अरू केही छैन म स्पेसिफिक हजुरको किताबहरूमा आइनँ कि यसपालि होइन यसपालि मैले एकदम त्यो के भन्छ अलि डेप्समा अर्कै हिसाबले मैले आज लान सोचेँ कि मैले बिहानै त्यही सोचिरहेको थिएँ कि मलाई स्पेसिफिकमा आउनु मन थिएन र हामीले यति थाहा पाइहाल्यो कि नयाँ किताब आउँदैछ भनेर आउँदैछ त अहिले नभन्नु अहिले नभन्नु फेरि किनभने यो प्लानिङ चाहिँ अर्को दसैँको कि फेरि हुन्छ अर्को दसैँको प्लानिङ हो अब यो चाहिँ यो चैतसम्ममा सकियो भने फर्स्ट ड्राफ्ट एटलिस्ट होइन अनि चाहिँ आउने सम्भावना बढ्छ नभए चाहिँ अब अहिले आयो है आयो एक वर्ष मात्र लाग्छ है आयो है आयो होइन इन्ट्रेस्टिङ मलाई चाहिँ यसपालि चाहिँ यो दसैँमा चाहिँ मैले जोडेँ फेरि होइन कसै न कसैले चाहिँ संविधान चाहिँ एउटा चाहिँ घरमा राख्न सके चाहिँ अस्ति भर्खर संविधान दिवस पनि भएको कारण चाहिँ एउटा संविधान चाहिँ मान्छेले राखिदियो भने चाहिँ म यति खुसी हुन्छु कि दाइ होइन एउटा त्यो त्यो फन्डामेन्टल राइट्स र ड्युटिज रहेछ कि दाइ होइन जुन चाहिँ मलाई एकदम त्यो छुन्छ कि मलाई जहिले पनि होइन विचार र अभिव्यक्तिको स्वतन्त्रता
एक्ज्याक्टली होइन अङ्ग्रेजीमा भन्दा फ्रिडम अफ ओपिनियन एन्ड एक्सप्रेसन यो कसैले लान सक्दैन कि होइन र यसैको दममा मजाले निर्धक्क भएर लेख्नु पनि होइन त एकदमै लेख्नुपर्छ होइन लेख्नुपर्छ आफ्नो विचार पनि राख्नुपर्छ डराउनु हुँदैन तर एउटा लेभल चाहिँ हुन्छ त्यो लेभल हामीलाई थाहा हुन्छ कि फेरि अलिकति विचार बनिसकेको छ पढ्ने लेख्ने मान्छे हामी हौँ हामी समाजलाई थोरै भए पनि च्याउने मान्छे हौँ भने चाहिँ हामीलाई कति लेख्नुपर्छ कति बोल्नुपर्छ कति डराउने कति नडराउने स्पष्टसँग थाहा हुन्छ पहिला ज्ञान त लिनु पऱ्यो नि त भन्ने कुरा हो नो पर्फेक्ट दाइ थ्याङ्क यू सो मच फर यर टाइम सुन एनिथिङ स्पेसिफिक कसैले केही भन्नु मन छ भने केही कुरा मैले छुटाएको छु भने आज अब जे कुराहरू छुटेका छन् त्यो अर्को कार्यक्रममा अब यहाँ दाइ यो मैले अघि नै यसो हेरेको थिएँ होइन फर्स्ट टाइम हाम्रो बसाइ जुलाई 20, 2022 भए रहेछ हजुर होइन अनि अगस्त 28, 2023 भए रहेछ अब अर्को पालि हामी बस्दाखेरि किताब आउन आउन आँटा हुन्छ कि जस्तो लागिरहेछ आए कति राम्रो हुन्थ्यो होइन किताबको प्रमोसनल एउटा उसमा आउन पाएदेखि होइन अझै राम्रो पनि हुन्थ्यो त्यो पर्फेक्ट पर्फेक्टै हुन्छ पर्फेक्टै हुन्छ अब यहाँ आउनको लागि पनि एउटा किताब लेख्नै पर्यो आई लभ यु ल दाइ तपाईँको शुभकामना हजुर थ्याङ्क यू यो तपाईँलाई धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई शुभकामना मेरो थ्याङ्क यू सो मच थ्याङ्क यू मजा आयो आज VIAS Media Network.